डिजिजहरुको पनि स्टडी गर्छ हैन। अब अब एपिडेमियोलोजीले चाहिँ कुन कुराको स्टडी गर्छ भन्न तपाईहरुलाई सोधे भने एपिडेमियोलोजीले कम्युनिकेबल डिजिजको पनि स्टडी गर्छ, नन कम्युनिकेबल डिजिजको पनि स्टडी गर्छ, एपिडेमिकको पनि स्टडी गर्छ, प्यान्डेमिकको पनि स्टडी गर्छ, एक्जोटिक डिजिजहरु हुन्छन् एक्जोटिक डिजिजको पनि स्टडी गर्छ। यसले चाहिँ सम्पूर्ण के गर्छ हेल्थ रिलेटेड स्टेट्स र इभेन्टहरुको चाहिँ सर्टेन पपुलेसनमा के गर्छ स्टडी गर्छ। त्यसको कारणले गर्दा यसको आन्सर के हुन्छ त भन्दा एपिडेमियोलोजीले कुन कुराको अध्ययन गर्छ भनेर यसरी क्वेशन सोध्यो भने तपाईहरुले हेल्थ रिलेटेड स्टेट्स र इभेन्टको चाहिँ अध्ययन गर्छ भनेर लगाउनुस् है। अब माइक प्लिज माइक म्युट गरिदिनु होला, त्यस कारणले गर्दाखेरि सबैलाई हल्ला नहोस् है। हाम्रो माइक चाहिँ दुईजना पदम विक र अर्को रचना मगरको माइक अन छ। तपाईहरुले क्वेशन सोध्न मन लागेको खण्डमा चाहिँ तपाईहरुले आफ्नो इच्छा अनुसार माइक चाहिँ अन गर्न सक्नुहुन्छ, तर अरु बेलामा चाहिँ आफ्नो माइक्रोफोन अफ गरेर क्लासलाई शान्त वातावरण पुर्याइदिनु हुनेछ भन्ने मैले आशा गरे है। अब नेक्स्ट स्लाइडतिर हेरौँ। नेक्स्ट स्लाइडमा के छ, नेक्स्ट स्लाइडमा कस्तो छ भन्दा कन्स्ट्यान्ट अकरेन्स अफ अ डिजिज एट अ प्लेस एट अ टाइम भनेर क्वेशनहरु यसरी पनि सोध्छ एपिडेमियोलोजीमा। अब हामीले चाहिँ छुट्टै रूपमा इन्डेमिक भनेको के हो, एपिडेमिक भनेको के हो, स्पोरेडिक भनेको के हो र प्यान्डेमिक भनेको के हो भनेर यो कुराको बारेमा सेपरेट स्टडी त गर्छौं नै, तर त्यो भन्दा अगाडि मैले तपाईहरुलाई एउटा क्वेशन दिन्छु जुन पनि तपाईहरुको हामी लाइभमा जोडिराख्नु भएको छ। तपाईहरुले पनि यसको आन्सर दिने ट्राई गर्नु होला र हाम्रो जुन चाहिँ अनलाइनमा अथवा जुम मिटिङमा इन्भल्भ हुनुहुन्छ तपाईहरुले पनि यसको आन्सर लेख्नु होला र यदि तपाईले नोट डाउन गर्न मन लाग्छ भने म तपाईहरुलाई सर्टेन टाइम दिनेछु, त्यसको लागि तपाईहरुले नोट डाउन गर्न सक्नुहुनेछ है। कन्स्ट्यान्ट अकरेन्स अफ अ डिजिज एट अ प्लेस एट अ टाइम, यसको आन्सर के हुन्छ तपाईले हाम्रो फेसबुकमा जोडिनु भएको साथीहरुले लाइभमा कमेन्ट गरिदिनु होला भने हामी जुम मिटिङमा जोडिनु भएको साथीहरुले हाम्रो कमेन्ट बक्समा तपाईले आन्सर दिनुहुनेछ भन्ने म आशा गरे र सबैजना जो प्रेजेन्ट हुनुहुन्छ सबैले कमेन्ट गरिदिनुस् त यसको आन्सर के हुन्छ। अब तपाईहरुलाई कमेन्ट गर्न मिलिरहेको छ कि छैन त्यो हेरौँ, त्यसपछि कमेन्ट सुरु हुनेछ। अब सबैजनाले कमेन्ट गरिदिनुस् कन्स्ट्यान्ट अकरेन्स अफ अ डिजिज एट अ प्लेस एट अ टाइम भनेर क्वेशन सोध्यो भने तपाईहरुले के लगाउनुहुन्छ। च्याटमा एन्सर आइसकेको छ मेरो। सी भन्नुभएको छ, ए भन्नुभएको छ, इन्डेमिक भन्नुभएको छ, कसैले एपिडेमिक भन्नुभएको छ अथवा स्पोरेडिक भन्नुभएको छ हैन। अब हेरौँ सबैजनाले ल ठीक छ। यसको आन्सर के हुन्छ त भन्दा कन्स्ट्यान्ट अकरेन्स अफ अ डिजिज एट अ प्लेस हैन, त्यसको एट अ पार्टिकुलर पोइन्ट अफ टाइम भन्यो भने यसको आन्सर के हुन्छ त इन्डेमिक हुन्छ है त। यसको यो भनेको कुनै सर्टेन जियोग्राफिकल एरिया भित्र कुनै पनि डिजिज चाहिँ कन्स्ट्यान्ट रूपमा बाहिरबाट नआइकन त्यही ठाउँमै चाहिँ निरन्तर रूपमा छ भने त्यसको डिजिजलाई के भन्छौँ हामी इन्डेमिक भनेर भन्छौँ है त। अब हामी सर्टेन यसको बारेमा प्यान्डेमिक भनेको के हो, स्पोरेडिक भनेको के हो र त्यसमा एपिडेमिक भनेको के हो त्यसलाई चाहिँ हेरौँ। अब यसको बारेमा सर्टेन टर्मिनोलोजी छ हाम्रो एपिडेमियोलोजीमा बुझ्न पर्ने टर्मिनोलोजीहरु। अब इन्डेमिक भनेको के हो त भन्दा इट रिफर्स टु द कन्स्ट्यान्ट प्रेजेन्स अफ अ डिजिज अर इन्फेक्सियस एजेन्ट विदिन अ गिभन जियोग्राफिकल एरिया अर पपुलेसन ग्रुप विदाउट इम्पोर्ट फ्रम आउटसाइड भन्छ है त। सर्टेन जियोग्राफिकल एरियामा के छ त कुनै पनि इन्फेक्सियस डिजिज चाहिँ के हुन्छ कन्स्ट्यान्ट रूपमा प्रेजेन्ट छ भनेको निरन्तर रूपमा त्यहाँ प्रेजेन्ट छ। विदाउट भनेको इम्पोर्ट फ्रम आउटसाइड भनेको बाहिरबाट नलाइकन त्यो ठाउँमा चाहिँ प्रेजेन्ट भइराखेको छ भने त्यसलाई के भन्छौँ हामी इन्डेमिक भनेर भन्छौँ। अब तपाईहरुले जस्तो हाम्रो तराईको जिल्लाहरु मानम तराईको दाङ एउटा इक्जाम्पल लिउँ, दाङ जिल्लामा मलेरिया चाहिँ के छ वर्षेनी 10-12 वटा केसहरु निरन्तर रूपमा देखिन्छ अरे। इक्जाम्पलको रूपमा हेरौँ है। इक्जाम्पलको रूपमा चाहिँ के छ त भन्दा जस्तो एउटा दाङ जिल्लामा मलेरिया चाहिँ के छ निरन्तर रूपमा देखिरहेको छ भने त्यसलाई चाहिँ के भनिन्छ भने त्यो चाहिँ बाहिरबाट आएको होइन, तर त्यही चाहिँ सर्टेन इन्भाइरोमेन्टल कन्डिसन अथवा त्यसको भेक्टरहरुकोले गर्दाखेरि मलेरिया चाहिँ प्रेजेन्ट भइरहेको छ भने त्यसलाई हामी के भन्छौँ इन्डेमिक भनेर भन्छौँ। अब यसको लागि के हुन पर्यो त एउटा कन्स्ट्यान्ट प्रेजेन्स हुन पर्यो, अनि के भन्छ युजुअल अकरेन्स हुन पर्यो, अनि सेम नम्बर अफ केसेस हुन पर्यो र एक्सपेक्टेड फ्रिक्वेन्सी भनेको हामीले चाहिँ आशा गरे अनुसारको यतिमा आउँछ है ल यति केसहरु आउँछ भनेर हामीले जुन आश गरिरहेको हुन्छौँ त्यो अनुसारको हुन पर्यो। यस्तो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ त भन्दा इन्डेमिक भनेर भन्छौँ है। अब अर्को नेक्स्ट स्लाइडमा जाम हामी। अब नेक्स्ट स्लाइडमा हेरौँ। यदि कुनै पनि समुदायमा
एक्कासी धेरै बढी संख्यामा कुनै रोग देखिनुलाई के भनिन्छ भनेर क्वेसन सोध्छ। अब एपिडेमियोलोजीमा कुनै पनि समुदायमा एक्कासी धेरै बढी संख्यामा कुनै रोग देखिनुलाई के भनिन्छ भनेर क्वेसन आउन सक्छ एक्जाममा। यसको आन्सर इपिडेमिक हुन्छ कि इन्डेमिक हुन्छ कि पेन्डेमिक हुन्छ कि स्पोरेडिक हुन्छ। सबैजना साथीहरूले कमेन्ट गरिदिनु होला। तपाईँले कमेन्ट गर्नुभयो भने मात्रै हाम्रो क्लास इन्टरेक्टिभ हुनेछ र जुन जुन मैले यहाँ तपाईँहरू क्वेसन प्रेजेन्ट गर्छु त्यो एकदमै पास्ट क्वेसन र एक्जामको हिसाबले पनि अति इम्पोर्टेन्ट क्वेसनहरू हुनेछन्। कुनै पनि समुदायमा एक्कासी धेरै बढी संख्यामा कुनै रोग देखिनुलाई के भन्छ भनेर क्वेसन सोध्न सक्छ। हामीलाई लाइभमाबाट पनि कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो जुम मिटिङमा इन्भल्भ हुनु जुन हाम्रो अनलाइन क्लासका साथीहरू हुनुहुन्छ सबैजनाले कमेन्ट गरिसक्नु भएको छ, धेरै खुसी लाग्छ। अब यसको आन्सर के हुन्छ त भन्दाखेरि ए भन्नुभएको छ, सबैजनाले कमेन्ट गर्नुभएको छ है। अब यसको आन्सर के हुन्छ त भन्दा इपिडेमिक हुन्छ है। इन्डेमिक भनेको त के हो त भन्दाखेरि एक्कासी धेरै देखिनुलाई इपिडेमिक भन्छौँ हामी, तर इन्डेमिक भनेको कन्स्ट्यान्ट निरन्तर रूपमा सर्टेन केसेसहरू र कन्स्ट्यान्ट प्रेजेन्स छ भने चाहिँ इन्डेमिक भन्यौँ। इपिडेमिक भनेको के रहेछ त भन्दा कुनै पनि सर्टेन समुदायमा एक्कासी धेरै किसिमको संख्यामा रोगहरू देखा पर्यो भने के भनिरहेछ त भन्दा त्यसलाई चाहिँ के भन्ने रहेछौँ हामी इपिडेमिक भनेर भन्ने रहेछौँ है। यो क्वेसन तपाईँले सारिसक्नुभयो होला। अब म डिस्क्राइब गर्छु इपिडेमिक भनेको के हो। अब हेरौँ इपिडेमिक भनेको के रहेछ त भन्दाखेरि अब सबभन्दा इपिडेमिक हेरौँ। यहाँ मैले इपिडेमिकको बारेमा बोल्छु सबभन्दा पहिले। इपिडेमिक भनेको अनयुजुअल अकरेन्स हुन्छ अरे है। अनयुजुअल अकरेन्स भनेको कस्तो त भन्दा सामान्य भन्दा फरक किसिमले अनयुजुअल तरिकाले आयो भने अनयुजुअल अकरेन्स भयो। इन एक्सिस अफ एक्सपेक्टेड अकरेन्स भन्छ। यो भनेको हामीले हामीले भनौँ न अनुमान गरे भन्दा बढी रूपमा आयो भने पनि त्यसलाई के भन्ने भयो पेन्डेमिक भन्ने भयो। अर्को चाहिँ के हुन्छ लार्ज फ्रिक्वेन्सी हुन्छ यसको। जस्तो इक्जाम्पलमा हेऱ्यौँ भने कोलेरा र इन्फ्लुएन्जा। जस्तो इपिडेमिकको इक्जाम्पल हेऱ्यौँ भने जस्तो कोभिड-19 चाहिँ पहिले चाहिँ कहाँ फैलियो त भन्दाखेरि चाइनाको वुहान प्रोभिन्समा फैलिएको थियो। त्यो अवस्थामा चाहिँ पहिले के थियो कोभिड-19 के थियो त भन्दा इपिडेमिक भनेर भनिन्थ्यो पहिले है। तर के छ भन्दा पछि चाहिँ त्यसले लार्ज वाइल्ड जियोग्राफिकल एरियामा चाहिँ फैलिएको हुनाले त्यसलाई चाहिँ पेन्डेमिक भनियो। तर कुनै पनि समुदायमा मात्र फैलिन्छ भने त्यसलाई हामी के भन्छौँ भन्दा इपिडेमिक भन्छौँ। अनयुजुअल अकरेन्स हुन पर्यो, एक्सपेक्टेड फ्रिक्वेन्सी चाहिँ के हुने भन्दा हाम्रो चाहिँ एक्सिस हुन पर्यो र के हुन्छ लार्ज फ्रिक्वेन्सीमा देखा पर्ने भयो भने त्यसलाई चाहिँ के भनिन्छ भन्दा इपिडेमिक भनेर भनिन्छ। जस्तो इक्जाम्पलमा हेऱ्यो भने कोलेरा र के हुन्छ इन्फ्लुएन्जा। अब त्यस्तै गरेर फेरि हेऱ्यो भने स्पोरेडिक भनेको के हो त भनेर क्वेसन आउन सक्छ तपाईँहरूलाई है। स्पोरेडिक भनेको नि बुझ्न पर्यो। तर स्पोरेडिक भनेको के हो त भने यदि तपाईँहरूलाई इरेगुलर रूपमा आइरहेको छ। जस्तो स्पोरेडिक भनेको इरेगुलर रूपमा है। जस्तो हामीले कुनै पनि डिजिज हेरौँ जसको चाहिँ अकरेन्स चाहिँ के छ एकदमै इरेगुलर छ। जस्तो स्पोरेडिक हेरौँ है त स्पोरेडिक भनेको इरेगुलर अकरेन्स हुन्छ। एउटा हपाजार्ड भनेको जथाभावी आउने अथवा इनफ्रिक्वेन्ट अकरेन्स हुन सक्छ। यस्तो अवस्थाको केसलाई के भनिन्छ हामीले स्पोरेडिक केस भन्छौँ है त। जस्तो इरेगुलर भनेको एउटा प्याटर्नमा नभइकन हपाजार्ड तरिकाले जथाभावी तरिकाले इनफ्रिक्वेन्ट रूपमा चाहिँ अकर भयो कुनै पनि डिजिज भने त्यसलाई हामी के भन्छौँ भन्दा स्पोरेडिक भन्ने। अब तपाईँहरूले सर्टेन आफ्नो हिसाबले सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई कुनै पनि डिजिज चाहिँ इरेगुलर रूपमा सर्टेन समुदायमा अकर भइरहेको छ भने त्यस्तो अवस्थालाई के भनिन्छ भनेर सोध्यो भने स्पोरेडिक भनेर लगाउने। र यदि कुनै पनि समुदायमा एक्कासी धेरै संख्यामा चाहिँ के हुन्छ एउटा बिरामीहरू आए अथवा एउटा डिजिज चाहिँ धेरै अनयुजुअल रूपमा अकर भयो भने त्यसलाई चाहिँ के हुन्छ भनेर आयो भने चाहिँ इपिडेमिक लगाउने। तर कन्स्ट्यान्ट प्रेजेन्स छ डिजिजको भने त्यसलाई के हो लगाउने त भन्दा त्यस्तो अवस्थामा इन्डेमिक भनेर हामी आन्सर लगाउन सक्छौँ है त। अब नेक्स्ट क्वेसन। अब फेरि मैले एउटा इन्ट्रेस्टिङ क्वेसन लिएर आएको छु। अब हेरौँ सर अगाडिको नोट पठाइदिनु भन्नुभएको छ। ठिकै छ म पठाइदिन्छु। तपाईँहरूको इमेलको यो समस्याले गर्दा तपाईँको एउटा कम्बाइन इमेल मैले पाएँ भने चाहिँ मलाई नोटहरू सेन्ड गर्न एकदम सजिलो हुनेछ। आजको यो क्लासको अन्तिममा मैले चाहिँ के गर्छु भन्दाखेरि तपाईँहरूलाई सबैलाई म पठाइदिन्छु है। त्यसको लागि चिन्ता नगर्नु होला। जो एक्टिभ हुनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनुहोस्। कमेन्ट गर्नुभयो भने हाम्रो क्लास चाहिँ इन्ट्रेस्टिङ हुन्छ। यदि कमेन्ट नगरेको केसमा चाहिँ एकरो मै बोले जस्तो मात्रै हुन्छ है त। अब हेर्नुहोस् यदि जुम्ला जिल्लामा निरन्तर एकनासले गलगाँडको समस्या देखिरहेको छ, उक्त समस्या त्यस ठाउँबाट बाहिरको क्षेत्रबाट आएको पनि होइन भने त्यस अवस्थालाई के भनिन्छ भनेर क्वेसन सोध्न। अब
यसमा नभनेर जस्तो कुनै पनि दाङ जिल्लामा निरन्तर एकनासले मलेरियाको समस्या देखिरहेको छ, उक्त समस्या चाहिँ त्यस ठाउँभन्दा बाहिरबाट आएको पनि होइन, यस अवस्थालाई के भनिन्छ भनेर यदि क्वेसन आयो भने तपाईँहरूले के एन्सर लगाउनुहुन्छ मलाई कमेन्ट गरिदिनुहोस् र यस तपाईँहरूको कमेन्ट हेरिसके पछाडि मात्रै मैले यसको आन्सर भन्नेछु है। सी भन्नुभएको छ, सबैले सी भन्नुभएको छ, धेरै राम्रो। के हो त भने यदि अब तपाईँहरूलाई यसमै धेरै क्वेसन बनाउन मिल्छ, हेर्नुहोस् कसरी बन्छ क्वेसनहरू, म त्यसको बारेमा छलफल गरौँ। यदि एउटा चाहिँ के थियो भन्दा यो चाहिँ बाहिरबाट आएको अवस्था पनि होइन र निरन्तर रूपमा भनेको कन्स्ट्यान्ट प्रेजेन्स छ भने त्यसलाई के भनिन्छ त भने हामी त्यो अवस्थामा चाहिँ इन्डेमिक भन्यौँ। अब यदि अनयुजुअल अकरेन्स छ, कुनै पनि समुदायमा धेरै किसिमको एकदम एक्सपेक्टेड फ्रिक्वेन्सी भन्दा धेरै नागेर अथवा अनयुजुअल टाइपको अकरेन्स छ, आशा गरे अनुरूप भन्दा धेरै फरक किसिमले आएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, इपिडेमिक भनेर भन्यौँ। यदि इरेगुलर रूपमा अकर भएको छ, त्यसको चाहिँ के छ, फ्रिक्वेन्सी पनि एकदम हापाजाड छ र के भन्छ इनफ्रिक्वेन्ट टाइपको अकरेन्स छ भने हामी त्यसलाई स्पोरेडिक भन्छौँ। र पेन्डेमिक भनेको वर्ल्ड वाइड रूपमा संसारभरि नै असर गरेको केसलाई के भन्छौँ त भने हामी पेन्डेमिक भन्छौँ। जस्तो हामी इक्जाम्पलमा हेरौँ कोभिड-19 पेन्डेमिक है त, यसको आन्सर के हुन्छ त इन्डेमिक हुन्छ है त। सबैलाई थाहा भइसक्यो यसको आन्सर के रहेछ त इन्डेमिक भनेर है। अब मैले इन्डेमिक लगाइदिएँ। अब नेक्स्ट हेरौँ हामी के छ। अब नेक्स्टमा चाहिँ के छ भने यो शताब्दीको साइलेन्ट इपिडेमिक भनेर कुन रोगलाई चिनिन्छ भनेर यो पास्ट क्वेसनबाट लिएको क्वेसन हो। पास्टमा पनि एकदम सोधिरहेको क्वेसन छ। तपाईँहरूले यसको आन्सर मलाई पहिले एन्सर दिनुहोस्, त्यसपछि मैले तपाईँहरूलाई फेरि यसको आन्सर भन्नेछु है। यो शताब्दीको साइलेन्ट इपिडेमिक भनेर कुन रोगलाई चिनिन्छ। इपिडेमिक भनेको तपाईँहरूलाई थाहा छ अनयुजुअल अकरेन्स हो डिजिजको, सर्टेन अनयुजुअल अकरेन्स, एक्सिस अफ एक्सपेक्टेड फ्रिक्वेन्सी हुनु पर्यो र के हुन्छ भन्दा लार्ज नम्बर अफ केसेस हुनु पर्यो, त्यसलाई चाहिँ के भन्छ भन्दा इपिडेमिक भन्छौँ। र यो शताब्दीको भनेको यो डेकेड्सको एउटा साइलेन्ट इपिडेमिक भनेर कुन रोगलाई चिनिन्छ त भनेर हाम्रो पुरानो लोकसेवाको क्वेसनहरूमा पनि एकदमै धेरै रिपिट भएको क्वेसन हो। यो चाहिँ तपाईँहरूले कुन आन्सर लगाउनुहुन्छ, तपाईँहरूको कमेन्ट एकदमै आइरहेको छ, म धेरै खुसी छु। सबैजनाले कमेन्ट गरिदिनु होला। जो साथीहरू लाइभबाट जोडिनु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ। तपाईँहरूले पनि कमेन्ट गर्न नभुल्नु होला। र जुन हाम्रो अनलाइन क्लासको रेगुलर साथीहरू हुनुहुन्छ उहाँबाट कमेन्टहरू मैले पाइरहेको छु, धेरै धेरै खुसी लागिरहेको छ। अब हेरौँ सबैजनाले कमेन्ट गरिदिनु भएको छ साइलेन्ट इपिडेमिक भनेर मनिषाजीले पनि कमेन्ट गर्नुभएको छ। त्यसपछि अब अर्को चाहिँ हाम्रो बबिता ओलीजीले पनि कमेन्ट गर्नुभएको छ। सबैजना एक्टिभ हुनुहुन्छ। यस्तो भयो भने हाम्रो क्लास चाहिँ धेरै इन्टरेक्टिभ हुनेछ। यदि तपाईँहरूले नबुझेको खण्डमा च्याट बक्सबाट अथवा तपाईँहरूको माइक अन गरेर पनि मलाई क्वेसन रेज गर्न सक्नुहुनेछ है त। यदि तपाईँहरूले कुनै इम्पोर्टेन्ट कुरा लाग्यो र तपाईँहरूलाई नोट गर्न मन लाग्यो भने जस्तो नोट गर्न मन लाग्यो भने चाहिँ के गर्ने, मलाई इन्फर्म गरिदिनुहोस्, मैले चाहिँ तपाईँहरूलाई नोट गर्नलाई टाइम दिनेछु है। अब फेरि टर्मिनोलोजीतिरै जाम। हामी बिचबिचमा टर्मिनोलोजी प्लस क्वेसन पनि मैले लिएर आएको छु। अब पेन्डेमिक भनेको के हो त हेरौँ है। पेन्डेमिक भनेको के हो त भन्दाखेरि एन इपिडेमिक, यो चाहिँ एउटा इपिडेमिक नै हो, तर युजली यदि लार्ज प्रोपोर्सन अफ पपुलेसनलाई अफेक्ट गर्यो भने हामीले त्यही के भन्छौँ त पेन्डेमिक भनेर भन्छौँ। इपिडेमिक नै हो। इपिडेमिक भनेको के हो त भन्दा अनयुजुअल अकरेन्स त हुन्छ नै, हामीले आश गरे भन्दा धेरै रूपमा चाहिँ बिरामीको केसहरू आउँछ। तर के हुन पर्यो भन्दा एउटा समुदायलाई अथवा सर्टेन जियोग्राफिकल एरियालाई मात्र नभइकन यो संसारको धेरै लार्ज प्रोपोर्सन अफ पपुलेसनलाई अफेक्ट गर्न पर्यो। त्यस्तो कन्डिसनलाई के भन्छौँ त हामी भन्दाखेरि पेन्डेमिक भन्छौँ। यो भनेको वाइड जियोग्राफिकल एरिया भनेको जस्तो एउटा कुनै पनि नेसनको सेक्सन हुनसक्छ, इन्टायर नेसन हुनसक्छ, अथवा एउटा वर्ल्डको कुनै पनि कन्टिनेन्ट हुनसक्छ, अथवा कुनै पनि पार्ट हुनसक्छ। त्यस्तो अवस्थालाई के भन्छौँ त भन्दा पेन्डेमिक भनेर भन्छौँ। यस्तो अवस्थामा हेरौँ एउटा लार्ज पपुलेसन हुनुपर्ने छ। यो हुनको लागि के गर्न पर्यो त भन्दा पपुलेसनलाई लार्ज नम्बर अफ पपुलेसनलाई चाहिँ इफेक्ट गरेको हुनु पर्यो। एउटा चाहिँ वाइड जियोग्राफिकल एरिया कभर गरेको हुनु पर्यो। एक भन्दा बढी कन्ट्रीहरू चाहिँ के हुन्छ अफेक्टेड हुनुपर्छ। अब तपाईँहरूले कहिले काहीँ क्वेसन सोध्न सक्छ जस्तो पेन्डेमिक भनेको के हो भन्दाखेरि
जस्तो कोभिड-19 अहिले हामी जस्तै एउटा राम्रो इक्जाम्पल हामीलाई जस्तो एपिडेमियोलोजी पढ्नलाई एउटा भनौँ न राम्रो अवसर कोभिड-19ले पनि दिएको छ। कोभिड-19 भनेको के हो त? पेन्डेमिक हो। यो एउटा मात्र कन्ट्रीमा नभइकन संसारभरि फैलिरहेको छ। धेरै लार्ज पपुलेसनलाई एफेक्ट गरेको छ। त्यस्तो अवस्थालाई के भन्छौँ त भन्दाखेरि पेन्डेमिक भन्छौँ है। इक्जाम्पलमा कोभिड-19, इन्फ्लुएन्जा, एचआइभी एड्स र एक्युट हेमोरेजिक कन्जक्टिभाइटिस भनेर यिनीहरू सर्टेन डिजिजको चाहिँ इक्जाम्पल हो। अब यति भनिसके पछाडि यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ सर क्लास कति बजीदेखि सुरु भएको हो भन्नुभएको छ, धेरै भएको छैन। हामी करिब करिब 30 मिनट भइसक्यो हाम्रो क्लास सुरु भएको। हामी 7:30बाट स्टार्ट भएको है। अब यति भनिराख्दाखेरि यदि तपाईँहरूलाई नोट गर्न मन छ र तपाईँहरूलाई यो इम्पोर्टेन्ट जस्तो लाग्यो भने तपाईँहरूले नोट गर्न सक्नुहुनेछ है त। अब हामी फेरि पनि टर्मिनोलोजी तर्फ नै लागौँ। अब टर्मिनोलोजी किनकि हामी बेसिक टर्मिनोलोजीहरू बुझ्यो भने हाम्रो एपिडेमियोलोजी सेक्सनबाट धेरै क्वेसनहरू चाहिँ हामीलाई मिलाउनलाई सहयोग हुनेछ। अब एपिडेमियोलोजीमा बेसिक टर्मिनोलोजी नजानिकन अगाडि बढ्यो भने हामीलाई नि दुःख हुने है। त्यही भएर अहिले मैले जुन जुन टर्मिनोलोजीहरू पढाउँछु त्यो चाहिँ एकदमै ध्यान दिनुहोस्। यिनै टर्मिनोलोजीबाट क्वेसनहरू इक्जाममा आयो भने के गर्ने त 100% मिलोस् भन्ने चाहिँ मेरो सबैलाई शुभकामना हो। अब फेरि टर्मिनोलोजीकै क्रममा छौँ। अब टर्मिनोलोजीमा नेक्स्ट टर्मिनोलोजीमा गइरहेको छु। अब टर्मिनोलोजीमै छु म अहिले चाहिँ। पेन्डेमिक, मेरो आवाज मेरो इन्टरनेट कनेक्सन चाहिँ अलि अनस्टेबल भइरहेको छ। यति बेलाको क्रममा तपाईँहरूले मेरो आवाज बुझिराख्नु भएको छ कि छैन एकपटक मलाई कमेन्ट गरिदिएर अस्योर गरिदिनुहोस् है। म चाहिँ पहिले चाहिँ म कन्फर्म हुन चाहन्छु मेरो आवाज तपाईँहरूले बुझिराख्नु भएको छ अथवा मेरो साउन्डमा प्रब्लम भएको छ, काटिरहेको छ, के छ तपाईँले एकपटक हाम्रो अनलाइन हाम्रो रेगुलर अनलाइन साथीहरू जुन जोडिनुहुन्छ कमेन्ट गरिदिनु होला है। बुझिरहेको छ सर भन्नुहुन्छ, धेरै धेरै धन्यवाद है। अब किन सर अरूहरू पनि जोडिन्छ र अनलाइन क्लासमा अरू साथीहरू पनि जोडिनु भएको छ र? होइन छैन, हामी ब्रोडकास्ट गरिरहेको छौँ फेसबुक लाइभमा। त्यो भएको कारणले गर्दाखेरि मैले उता हाम्रो फेसबुक लाइभमा जोडिरहेको साथीहरूलाई पनि कभर गरिरहेको छु कि है। आजको क्लास चाहिँ हाम्रो लाइभमा छ है त। बुझ्नु भने है? हजुर हजुर सर, फेसबुक लाइभमा नि क्लास भइरहेको छ र अहिले? हजुर हजुर, आज चाहिँ हामी लाइभमा पनि जोडिरहेका छौँ है त। ए हुन्छ सर। अब सधैँ कन्टिन्यू चल्छ सर लाइभमा पनि? लाइभमा होइन, हामी लाइभमा चाहिँ कन्टिन्यू गर्दैनौँ, तर सर्टेन क्लासहरू चाहिँ अब लाइभमा हुन्छ। तर आजको क्लास चाहिँ अलिकति लाइभमा गरौँ भन्ने हिसाबले लाइभमा आएको हो है त। सधैँ चाहिँ लाइभमा हुन्न है। अब टर्मिनोलोजीहरूमा अहिले जस्तो पेन्डेमिक, इन्डेमिक र एपिडेमिकमा क्लियर नभएको कोही हुनुहुन्छ भने मलाई मेसेज गरिदिनुहोस्, म तपाईँहरूलाई फेरि पनि क्लियर गराउँछु। किनकि हाम्रो जुन टर्मिनोलोजी छ पेन्डेमिक, इन्डेमिक, यस्तो टर्मिनोलोजी एकदमै इक्जामको हिसाबले पनि प्लस चाहिँ अब भनौँ न हाम्रो एउटा कन्सेप्टको हिसाबमा पनि क्लियर हुनलाई एकदमै धेरै इम्पोर्टेन्टहरू छन् यस्तो टर्मिनोलोजी है त। अब स्कोप अफ एपिडेमियोलोजी भनेर भन्छ। अब एकजनाको कमेन्टहरू सबैको गर्नुभएको छ। फेरि भन्नुभएको छ डम्बर ओलीजीले, तपाईँको कुन चाहिँ बुझ्नु भएन? तपाईँले फेरि मलाई एकपटक इन्फर्म गर्नु त, तपाईँले कुन पार्ट चाहिँ बुझ्नु भएन? डम्बर ओलीजी मलाई सुनिराख्नु भएको छ? तपाईँले कुन पार्ट चाहिँ बुझिनु भएको छैन मलाई एकपटक इन्फर्म गरिदिनु है, त्यो हिसाबले म भनिदिन्छु। अब के छ अरू साथीहरूको के छ प्रतिक्रिया एकपटक मलाई तपाईँले बुझ्नु भएको छ? ए ल, तपाईँले पेन्डेमिक इन्डेमिकको बारेमा फेरि भनिदिनु भन्नुभएको छ, ठिकै छ। म एकपटक नेक्स्ट अगाडिको स्लाइडबाटै तपाईँले क्लियर गरिदिन्छु है त। ल हेर्नुहोस् है, ल यो स्लाइडबाट है। अब तपाईँले के हो भन्दाखेरि इन्डेमिक भनेर हेर्नु भएको छ। इन्डेमिक भनेको के हो भने कन्स्ट्यान्ट डिजिजको कन्स्ट्यान्ट प्रेजेन्स छ अथवा कुनै पनि भनौँ न निश्चित भौगोलिक क्षेत्रभित्रमा कुनै डिजिज चाहिँ निरन्तर रूपमा फैलिरहेको छ भने त्यसलाई चाहिँ के भन्छौँ हामी? इन्डेमिक भन्छौँ है। यो इन्डेमिक भनेको बाहिरबाट आएको डिजिज चाहिँ हुनै हुँदैन, तर त्यही समुदायमा चाहिँ निरन्तर रूपमा, जस्तै हेऱ्यो भने जस्तो तराईको कुनै पनि एउटा चितवन जिल्लामा
के छ त मलेरिया चाहिँ वर्षेनी 20 देखि 25 वटा केसहरू आइरहेको छ भने चाहिँ त्यसलाई के भन्छौँ हामी इन्डेमिक भन्छौँ। त्यो डिजिज बाहिरबाट आएको पनि होइन, तर त्यहाँ चाहिँ त्यही समुदायमा के छ फैलिरहेको छ भनेपछि निरन्तर रूपमा छ, तर धेरै पपुलेसनलाई एफेक्ट गरेको छैन, अथवा के हुन्छ हामीले सोचे अनुरूप नै छ भने त्यसलाई इन्डेमिक भन्छौँ। र इपिडेमिक भनेको के हो त भन्दाखेरि स्मल नम्बर अफ पपुलेसनमा सर्टेन जियोग्राफिकल एरियालाई चाहिँ अफेक्ट गरेको छ, तर के छ भन्दा डिजिजको प्रेजेन्स चाहिँ हामीले सोचे भन्दा धेरै भिन्न छ, एकदम धेरै रूपमा चाहिँ अनएक्सपेक्टेड तरिकाले आइरहेको छ। र अनयुजुअल भनेको प्राय गरेर पहिलेको भन्दा चाहिँ छुट्टै किसिमले आइरहेको छ भने त्यसलाई चाहिँ इपिडेमिक भन्यौँ। र स्पोरेडिक भनेको के छ त भन्दा इरेगुलर रूपमा भनेको एकदम फ्लक्चुएसन भएर इरेगुलर रूपमा चाहिँ डिजिजको कुनै पनि पर्टिकुलर जियोग्राफिकल एरियामा चाहिँ प्रेजेन्स छ भने त्यसलाई स्पोरेडिक भन्यौँ। र पेन्डेमिक भनेको पनि के हो त इन्डेमिक नै हो, के अरे इपिडेमिक नै हो, तर इपिडेमिक भइसकेपछि पनि एउटा भन्दा बढी देशलाई ठुलो सङ्ख्यामा पपुलेसनहरूलाई र के छ त भन्दा वाइड जियोग्राफिकल एरियालाई कभर गरेर के छ त डिजिजले एफेक्ट गरिरहेको छ भने त्यसलाई पेन्डेमिक भनेर भन्यौँ है। त्यो अब मैले भनिराख्दाखेरि तपाईँले कतिको बुझ्नुभयो अथवा कतिको बुझ्नु भएन, डम्बरवलीजी के छ तपाईँ क्लियर हुनुभयो अथवा मैले फेरि तपाईँले इक्जाम्पल दिएर बुझाउँ, के छ तपाईँको विचार एकपल्ट भनिदिनुहोस् त, फेरि हामी अगाडि बढाउँ है त। यो गल्ती हो क्रप्स के कसैले केही भन्न खोज्दै हुनुहुन्छ कि जस्तो लागिरहेछ, मैले आवाज आइरहेछ होइन। यदि तपाईँहरूले केही भन्न खोज्नु भएको हो भने चाहिँ भन्नुहोस्, तर यदि ल क्लियर छ भन्नुभएको छ है त। अब हेरौँ है के छ त भने अब नेक्स्ट हामी के छ इपिडेमियोलोजीको स्कोप चाहिँ के छ त भन्ने हो कि एपिडेमियोलोजी पढिसके पछाडि चाहिँ कस्तो कस्तो क्षेत्रमा चाहिँ यो एप्लाई हुन्छ भन्ने हो। जस्तो एउटा चाहिँ मेडिसिनमा एप्लाई हुन्छ, मेडिसिनमा कसरी एप्लाई हुन्छ भने जस्तो प्रिभेन्टिभ मेडिसिनमा, प्रोमोटिभ मेडिसिनमा र क्युरेटिभ मेडिसिनमा र रिहेबिलिटेटिभ इन्टरभेन्सनहरूमा हामीले एपिडेमियोलोजीको स्टडी गरिसके पछाडि डिजिजको चाहिँ प्याटर्न पत्ता लगाइसके पछाडि डिजिजको चाहिँ डिस्ट्रिब्युसन पत्ता लगाइसकेपछि र डिजिजको फ्रिक्वेन्सी र त्यसलाई कुन कुन कुराले असर गरिरहेको छ भनेर हामीले डिटर्मिनेन्टहरू चाहिँ पत्ता लगाइसके पछाडि हामीलाई कुनै पनि प्लानहरू अथवा कुनै पनि प्रोग्राम पोलिसीहरूलाई इम्प्लिमेन्ट गर्न र इभ्यालुएट गर्न चाहिँ के हुन्छ सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि मेडिसिनको क्षेत्रमा पनि के हुन्छ एपिडेमियोलोजीको वाइड स्कोप छ। अर्को चाहिँ के हुन्छ नि ल्याबोरेटरीमा, ल्याबोरेटरीमा कस्तो स्कोप छ भन्दाखेरि जस्तो मानव समूह र मानव रोगीको इटियोलोजी, त्यसको इटियोलोजी भनेको कजेज के हो र त्यसले ल्याउने चाहिँ प्याथोलोजिकल चेन्जेसहरू पनि हामी एपिडेमियोलोजीकै माध्यमबाट थाहा पाउने हुँदाखेरि ल्याबोरेटरीमा पनि के हुन्छ यसको स्कोप छ है त। अब जिनेटिक्समा के छ त भन्दाखेरि जिनेटिक्स भेरिएसन र डिजिजको चाहिँ प्याटर्न बारे चाहिँ अध्ययन गर्छ भनेको हाम्रो जेनेटिक भेरिएसन चाहिँ कस्तो छ र जेनेटिक डिजिजहरू चाहिँ कसरी ट्रान्सफर भइरहेछन् र डिजिजको चाहिँ जिनसँग चाहिँ के रिलेट छ त भन्दाखेरि त्यो पत्ता लगाउने पनि केले हेल्प गर्छ त भन्दाखेरि एपिडेमियोलोजीले हेल्प गर्छ। अब बिहेभियर साइन्ससँग पनि रिलेटेड छ यो। जस्तो बिहेभियर साइन्ससँग कसरी रिलेटेड छ भनौँला है त। बिहेभियरसँग चाहिँ जस्तो मानिस भयो, समुदायमा भयो, जीवनशैली र त्यससँग चाहिँ सम्बन्धित रोगको फैलावट बारेमा चाहिँ के गर्छ अध्ययन गर्छ भनेपछि डिजिजलाई धेरै कुराले असर गर्छ। एउटा चाहिँ मानिसको एजुकेसन भयो, त्यहाँको चाहिँ पर्सनल हाइजिनको कन्डिसन हुन्छ, त्यहाँको इन्भाइरोमेन्टल कन्डिसन हुन्छ, तिनीहरूको लाइफस्टाइल हुन्छ, तिनीहरूले त्यही नै कारणले गर्दाखेरि डिजिजलाई के गर्छौँ हामी धेरै कुराले असर गरिरहेको हुन्छ। त्यस्तै कुराको चाहिँ तिनीहरूको मानिसको बिहेभियर पनि डिजिजसँग चाहिँ डाइरेक्टली रूपमा चाहिँ के हुन्छ लिङ्क हुन्छ है। त्यही भएर चाहिँ बिहेभियर साइन्समा पनि हाम्रो एपिडेमियोलोजीको धेरै भूमिका हुन्छ है त। यदि तपाईँहरूलाई सार्न मन छ भने सार्नु होला, म त चाहिँ टाइम दिन्छु होइन। यदि तपाईँहरूलाई सार्न मन छैन भने हामी नेक्स्ट स्लाइडमा अगाडि बढौँ। अब अर्को स्कोप हेर्नुहोस्, अर्को स्कोप केमा छ त भन्दा फिजिकल इन्भाइरोमेन्टमा भनेको इन्भाइरोमेन्ट एन्ड देयर इम्प्याक्ट भनेको फिजिकल इन्भाइरोमेन्ट भनेको हामी बसोबास गरिरहेको सराउन्डिङलाई हेर्नुहोस्, हावा, पानी, माटो र रहनसहन कस्तो छ त भनेको त फिजिकल इन्भाइरोमेन्ट हो। अथवा अर्को चाहिँ के छ हामी बस्ने एउटा कोठा कस्तो छ, हामीले बस्ने चाहिँ जस्तो कतिको सेफ्टी छ, कतिको चाहिँ भनौँ न त्यसले चाहिँ हाम्रो हेल्थसँग चाहिँ कन्ट्रिब्युट गरिरहेको छ भनेर पनि के गर्छौँ त हामी एउटा एपिडेमियोलोजीले स्टडी गर्ने भएर स्कोप अफ एपिडेमियोलोजी केमा पनि छ त भन्दा हाम्रो बिहेभियर द फिजिकल इन्भाइरोमेन्टसँग पनि रिलेटेड छ भनेर भन्छ।
अब हामी नेक्स्ट क्वेसन हेरौँ। हामी जति पनि फेसबुकमा जोडिनु भएको साथीहरू छ, साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला यसको आन्सर। र हाम्रो रेगुलर रूपमा अनलाइन क्लास गरिराख्नु भएको साथीहरूले पनि एन्सर दिनु होला। त्यस्तो भयो भने र कुनै किसिमको नबुझेको अवस्थामा पनि तपाईँहरूले हामीलाई इन्फर्म गरिदिनु होला है त। कुनै निश्चित समयमा कुनै रोगबाट पीडित नयाँ बिरामीको सङ्ख्यालाई के भनिन्छ त भनेर क्वेसन आउँछ। भनेको के हो त भन्दा नम्बर अफ के भने एउटा चाहिँ यसलाई इङ्ग्लिसमा भनेर कसरी भनिन्छ त भन्दा नम्बर अफ केसेस, नम्बर अफ न्यू केसेस इन अ सर्टेन जियोग्राफिकल एरिया एट अ पोइन्ट अफ टाइम। भनेको कुनै निश्चित समयमा कुनै रोगबाट पीडित नयाँ बिरामीहरूको सङ्ख्या। यहाँ हेर्नुहोस् है, यसले भनेको छ, यो त तपाईँहरूले बुझ्नुपर्छ, नयाँ बिरामीको सङ्ख्या भनेको छ। अब तपाईँहरूले नयाँ बिरामीको सङ्ख्यालाई के भन्नुहुन्छ भनेर क्वेसन आएको। अब एउटा अप्सन हुनसक्छ प्रिभ्यालेन्स, इन्सिडेन्स, कन्ट्याक्ट र क्यारियर। अब तपाईँहरूले सबैले एन्सर दिनु होला। त्यसपछि फेरि हामी यसको बारेमा डिस्कस गरौँ के भन्छ यसलाई भनेर। तर त्योभन्दा पहिले तपाईँहरूको कमेन्ट हेर्न चाहन्छु म। सबैजनाले हेजिटेट नभइकन, अल्छी नगरिकन सबैजनाले कमेन्ट गरिदिनु होला। आजको क्लास चाहिँ एकदमै इन्ट्रेस्टिङ भइरहेको रहेछ। एकदमै मलाई फ्रिक्वेन्ट कमेन्टहरू आइरहेको छ। यस्तो भयो भने हामीलाई क्लासहरू गर्न पनि के हुन्छ, एकदमै भनौँ न भित्रबाटै एउटा इन्थुजियाजम आउँछ कि। अब हेरौँ है त। बी भन्नुभएको छ, डी भन्नुभएको छ, कतिजनाले बी भन्नुभएको छ, बी भन्नुभएको छ, एकदमै बी भन्नुभएको छ, इन्सिडेन्स भन्नुभएको छ, बी भन्नुभएको छ। एकदमै यस्तै यस्तै कमेन्टहरू तपाईँहरूकोबाट म आश गरिरहेको छु है त। अब सोधौँ इन्सिडेन्स भनेको के हो र प्रिभ्यालेन्स भनेको के हो, सबैजनाले हेरौँ है त। अब यसको बारेमा चाहिँ क्लियर हुनुपर्छ। इन्सिडेन्स भनेको के हो र प्रिभ्यालेन्स भनेको के हो, यो बारेमा हामी क्लियर भयो भने मात्रै इन्सिडेन्स र प्रिभ्यालेन्सबाट सोध्ने क्वेसनहरूको एन्सर चाहिँ हामी ठिक गरेर मिलाउन सक्छौँ। अब नेक्स्ट स्लाइड। अब इन्सिडेन्स भनेको के हो त भन्दाखेरि इट इज डिफाइन एज द नम्बर अफ न्यू केसेस। अब हेर्नुहोस्, अब तपाईँहरूलाई मैले अगाडिको एन्सर पनि भनिदिनु सायद। अब यसको आन्सर के हुन्छ त भन्दा इन्सिडेन्स हुन्छ है त। यसको आन्सर के हुने रहेछ त, इन्सिडेन्स हुन्छ। मैले अघि भन्न भुलेछु है, यसको आन्सर चाहिँ इन्सिडेन्स हुन्छ। तपाईँले इन्सिडेन्स भनेर टिप्नुहोस्। कुनै पनि निश्चित समयमा कुनै रोगबाट पीडित नयाँ बिरामीहरूको सङ्ख्यालाई के भन्छ भनेर क्वेसन आयो भने तपाईँहरूले के लगाउने त भन्दाखेरि इन्सिडेन्स भनेर लगाउनु पर्यो है त। अब हेर्नुहोस् फेरि, अब टर्मिनोलोजी बुझ्न पर्ने हुन्छ र यो यदि फर्मुला तपाईँलाई चाहिन्छ भने पनि टिप्नुहोस्। अब इन्सिडेन्स भनेको के हो त भन्दाखेरि इट इज डिफाइन एज द नम्बर अफ न्यू केसेस अकरिङ इन अ डिफाइन्ड पपुलेसन ड्युरिङ अ स्पेसिफाइड पिरियड अफ टाइम भनेर भन्छ इङ्ग्लिसमा। अब तपाईँहरूले नेपालीमा पनि बुझ्न चाहनुहुन्छ भने कुनै निश्चित समयमा समुदायमा देखा परेका नयाँ रोगीहरूको सङ्ख्यालाई हामी के भन्छौँ, इन्सिडेन्स भन्छौँ। अब इन्सिडेन्स भनेको के हुनपर्छ, एउटालाई न्यू केसेस हुन पर्यो है त। न्यू केसेस भइसकेपछि पनि डिफाइन्ड पपुलेसन हुन पर्यो, भनेको स्पेसिफाइड अथवा सर्टेन भूगोल हुन पर्यो। हामीले निर्धारित के गर्छौँ, निश्चित क्षेत्रभित्र अथवा एउटा सर्टेन टाइमभित्र, स्पेसिफिक टाइम पनि स्पेसिफिक हुन पर्यो र पपुलेसनहरू पनि डिफाइन भएको हुन पर्यो र नम्बर अफ केसेसहरू कस्तो हुनु पर्यो त, पुरै टोटली नयाँ केसेसहरू हुनु पर्यो। त्यस्तो अवस्थालाई हामी इन्सिडेन्स भनेर भन्छौँ है त। अब फेरि इन्सिडेन्सको इन्सिडेन्स रेट चाहिँ हामीले कसरी निकाल्छौँ भन्दा नयाँ बिरामीहरूको सङ्ख्या भनेको नम्बर अफ न्यू केसेस, अनि जोखिममा रहेको सङ्ख्या भनेको पपुलेसन एट रिस्क, अनि हामीले 1000ले क्यालकुलेसन गऱ्यो भने हामीले इन्सिडेन्स रेट चाहिँ निकाल्न सक्छौँ। अब इन्सिडेन्स रेट इज द बेस्ट मेजर अफ डिजिज फ्रिक्वेन्सी इन द एटियोलोजिकल स्टडी। हामीले चाहिँ के छ, डिजिजको फ्रिक्वेन्सी निकाल्नको लागि बेस्ट मेजर के हो त भन्दाखेरि इन्सिडेन्स हो है त। अब तपाईँले यो सार्नुभयो होला, सार्नुभयो भने पनि ठिकै छ, यदि सार्न चाहनुहुन्न भने पनि तपाईँहरूको इच्छा हो। यदि तपाईँहरूलाई आफूलाई यो चाहिन्छ जस्तो लाग्छ र यो चाहिँ तपाईँहरूलाई हेल्पफुल हुन्छ अब इक्जामको पोइन्ट अफ भ्यूले भन्ने लाग्छ भने तपाईँले यो क्वेसन सार्न सक्नुहुन्छ है त। अब इन्सिडेन्टसँगै रिलेटेड फेरि एउटा हामी क्वेसन गरौँला, त्यो बेला मैले छोटो समय दिन्छु, यो चाहिँ सबैले नोट डाउन गर्नुहोस् है।
नेक्स्ट हाम्रो के छ त भन्दा इन्सिडेन्स पछि चाहिँ प्रिभ्यालेन्स छ। अब प्रिभ्यालेन्स भनेको के हो त्यो बुझ्न पर्ने हुन्छ है त। अब प्रिभ्यालेन्स भनेको के हो भने ल प्रिभ्यालेन्स भनेको के हो त भने टोटल नम्बर अफ केसेस। यसमा चाहिँ के हुन्छ इन्सिडेन्समा चाहिँ नयाँ केसेसहरू मात्रै हुन्छ, नयाँ बिरामीहरूको सङ्ख्या हुन्छ, तर नयाँ तथा पुराना टोटल सङ्ख्यालाई हामी के भन्छौँ प्रिभ्यालेन्स भन्छौँ है त। अब एउटा चाहिँ मैले यो इम्पोर्टेन्ट कुरा पनि जोड्न चाहेँ मैले। यदि तपाईँहरूलाई इन्सिडेन्स के हो भनेर क्वेसन सोधेँ भने इन्सिडेन्स चाहिँ के हुन्छ त रेट हुन्छ है। इन्सिडेन्स के हो रेट हो, पर 1000 क्यालकुलेसनमा गरिन्छ र इन्सिडेन्स चाहिँ रेट हो। र यदि मध्येमा प्रिभ्यालेन्स चाहिँ के हो त भनेर क्वेसन सोध्न सक्छ कहिलेकाहीँ है। प्रिभ्यालेन्स चाहिँ रेट हो कि रेसियो हो कि प्रोपोर्सन हो के हो भनेर सोध्यो भने हामी के लगाउने त यो इन्सिडेन्स प्रिभ्यालेन्स भनेको चाहिँ प्रोपोर्सन हो है त। अब टोटल नम्बर अफ केसेस भनेको नयाँ तथा पुरानो हुन्छन्, गिभन पपुलेसन हुनैपर्छ र पिरियड अफ टाइम पनि के हुन्छ निश्चित हुन्छ। जस्तै हामी कुनै निश्चित समयमा वा समय अवधिभित्र देखा परेका नयाँ तथा पुराना सङ्ख्याहरूलाई के भनिन्छ हामीले प्रिभ्यालेन्स भनिन्छ। यदि कुनै पनि टाइममा अथवा पोइन्ट अफ टाइममा देखा पर्यो भने चाहिँ हामी पोइन्ट प्रिभ्यालेन्स भन्यौँ, अथवा सर्टेन अवधिभित्र देखा परेको छ भने त्यसलाई हामी के भन्छौँ पिरियड प्रिभ्यालेन्स भनेर भन्छौँ। दुई प्रकारको हुन्छ। त्यो चाहिँ अहिले तपाईँहरूको लेभलमा चाहिँ त्यति धेरै डिप जान परेन, तर हामी सर्फेस नलेज चाहिँ गेन गर्न आवश्यक छ है त। अब यसलाई कसरी क्यालकुलेट गरिन्छ त भन्दा नयाँ तथा पुराना रोगीहरूको सङ्ख्या अपन जोखिममा रहेका सङ्ख्या भनेको ओल्ड प्लस न्यू केसेस अपन के हुन्छ टोटल पपुलेसन एट रिस्क भन्यो भने के पत्ता लाग्छ त भन्दा प्रिभ्यालेन्स भन्ने चाहिँ पत्ता लाग्छ है त। यसमा तपाईँहरूलाई केही कन्फ्युज छ भने मलाई एकदमै छिटो भनौँ एकदम तपाईँहरूको कमेन्ट के छ मलाई कमेन्ट गरिहाल्नुहोस्। त्यसपछि तपाईँहरूको कमेन्टलाई डिल गर्दै हामी फेरि पनि अगाडि बढ्नेछौँ। र कमेन्ट गर्न चाहिँ एकदम इच्छा गर्नुहोस् है। कमेन्ट तपाईँहरूले गर्नुभयो भने मात्रै हामी इन्टरेक्सन बढी हुन्छ। इन्टरेक्सन भयो भने क्वेसन आन्सर बढी हुन्छ र त्यसमै पनि तपाईँहरूले जान्ने अवसर पनि धेरै मिल्छ। कसैलाई कन्फ्युज छ अथवा छैन तपाईँहरूले मलाई कमेन्ट गरिदिनुहोस् है। हाम्रो एकजना अजय भनौँ न को हुनुहुन्छ म हेर्छु है। ल अजय यादवजीले के भन्नुभएको छ भन्दाखेरि पी बराबर के अब मैले हेर्छु है तपाईँको पी ल पी इन्टु डी को बारेमा पनि भनिदिनु भन्नुभएको छ है। अब मैले यसमा मैले यसको बारेमा स्लाइड गराएको छैन, तर तपाईँले मैले एउटा नयाँ स्लाइड एड गरेर के गरिदिएँ त भन्दाखेरि मैले डिस्क्राइब गरिदिन्छु है त। पी बराबर अब जस्तो प्रिभ्यालेन्सलाई हामी अरू कसरी रूपमा पनि क्यालकुलेसन गर्न सक्छौँ भनेर उहाँले कुरो निकालिहाल्नु भयो। उहाँलाई धेरै धन्यवाद। अब हेरौँ है त प्रिभ्यालेन्सलाई कसरी पनि क्यालकुलेसन गर्न सकिन्छ भने प्रिभ्यालेन्सलाई कसरी क्यालकुलेसन गर्न सकिन्छ त भन्दाखेरि एउटा चाहिँ इन्सिडेन्स जसलाई चाहिँ हामी आई भन्यौँ र इन्टु अर्को चाहिँ के हुन्छ त भन्दाखेरि मेन ड्युरेसन अफ द डिजिज, मेन ड्युरेसन अफ द डिजिज है त। अब यसलाई चाहिँ के भनिन्छ त भन्दा डी। अब इन्सिडेन्सलाई कसरी प्रिभ्यालेन्सलाई कसरी क्यालकुलेसन गर्ने त भन्दाखेरि इन्सिडेन्स भनेको नयाँ बिरामीहरूको सङ्ख्या है त। त्यसपछि गएर मेन ड्युरेसन अफ डिजिज भनेको डिजिजको ड्युरेसन चाहिँ कति छ त भनेको त्यो रोग लागेको अवधि चाहिँ कति हो भनेर यदि पत्ता लगाइयो भने पनि हामीले चाहिँ के हुन्छ प्रिभ्यालेन्स चाहिँ क्यालकुलेट गर्न सक्छौँ है त। अब नेक्स्टमा मुभ हौँ हामी। अब फेटालिटी रेट भनेको के हो त? फेटालिटी भनेको के हो भने
रोग लागेर मानिसको मृत्यु समेत हुन्छ भने त्यस्तो अवस्थाले के हुन्छ रोगको चाहिँ जस्तो रोगले चाहिँ हामीलाई मार्न कति सक्छ त अथवा मान्छेको मृत्यु चाहिँ रोगबाट कति हुन सक्छ त भन्ने जुन चाहिँ हाम्रो पावर छ त्यसलाई चाहिँ रोग हामी के भन्छौँ फेटालिटी भन्छौँ जस्तो हाम्रो रेबिज भयो एड्स भयो क्यान्सर जस्तो रोग लागेर मृत्यु भएका मानिसको सङ्ख्या अपन रोग लागेका जम्मा मानिसको सङ्ख्या भनेर हामीले 100ले मल्टिप्लाई गऱ्यो भने फेटालिटीको बारेमा चाहिँ बुझ्न सक्छौँ है त फेटालिटी भनेको के हो त भन्दा कुनै पनि रोग लागिसकेपछि मानिसको ज्यानै लिन सक्ने त्यसको क्षमता त कति हुन्छ त भनेर हामीले फेटालिटी रेट क्याल्कुलेट गर्ने हो है त अब फेटालिटी रेट क्याल्कुलेटबाट चाहिँ के पत्ता लाग्छ त भन्दा सर्टेन डिजिजको चाहिँ किलिङ पावर चाहिँ यति रहेछ है यो डिजिजले चाहिँ मान्छेलाई 80% चाहिँ मार्न सक्छ है भनेर हामी फेटालिटीबाट के गर्छौँ बुझ्न सक्छौँ अहिलेसम्म क्लियर छ तपाईँले मलाई कमेन्ट गरिदिनुहोस् त क्लियर छ कि छैन तपाईँको रेस्पोन्स र फिडब्याकले पनि मलाई धेरै एनर्जाइज गराउँछ अब तपाईँहरू क्लियर हुनुभयो भने मात्रै हामी अगाडि बढ्छौँ सबैजनाले कमेन्ट गरिदिनु होला एक दुईजनाले मात्रै नभइकन पनि सबैले गरिदिनुहोस् अनि क्लियर छ भने मात्रै हामी अगाडि बढौँ है क्लियर नभइकन डाउट भएर हामी अगाडि बढ्यौँ भने यो क्लासको कुनै पनि के हुन्छ त उचित हुँदैन है त यो यसको भनौँ न एउटा मिनिङ नै हुँदैन के सबैजनाले बुझेर मात्रै अगाडि बढौँ भन्ने मेरो मान्यता अब त्यसै गरेर फेरि हामी अर्को स्लाइड हेरौँ अब रोगका कीटाणुहरू बोकी एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्ने तर आफूलाई कुनै पनि असर नदेखाउने व्यक्तिलाई के भनिन्छ त भनेर क्वेसन आछ यो पास्ट क्वेसन हो अब तपाईँहरूले सबैभन्दा सुरुमा चाहिँ एन्सर दिने मेरो होइन एन्सर भन्ने अनि पछि मैले के गर्छु त तपाईँलाई फेरि त्यसको एक्सप्लेनेसन सहित यसको आन्सर भनिदिन्छु है सबैजना एक्टिभ हुनुहोस् सबैजनाले मैले अघिको जस्तो कति राम्रो रेस्पोन्स आइरहेको थियो अहिले रेस्पोन्स एकदम घट्दैछ तपाईँहरूको खाना खाने टाइम बेला भएर पनि होला तर अब एकछिन पढेर मात्रै खाना खानुहोस् है सबैजनाले एकदम कति राम्रो रेस्पोन्स आइरहेको छ आजको क्लास एकदमै इन्ट्रेस्टिङ भइरहेछ कुनै पनि कीटाणुहरू चाहिँ के गर्ने एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सार्ने तर आफूलाई चाहिँ अरू नदेखाउने भनेर के भनिन्छ त भन्ने क्वेसन अब क्यारियर भनिन्छ कि रिजर्भर भनिन्छ कि एजेन्ट भनिन्छ अथवा भेक्टर भनिन्छ धेरै राम्रो रेस्पोन्स पाएको छु मैले यति के भनिन्छ त भन्दा यसलाई क्यारियर भनिन्छ है यसको आन्सर के रहेछ त क्यारियर रहेछ अब हामी यो क्यारियर भनेको के हो रिजर्भर भनेको के हो र एजेन्ट भनेको के हो र होस्ट भनेको के हो यसको बारेमा सेपरेट तरिकाले यसको अलि डिटेल तरिकाले बुझौँ है अब एपिडेमियोलोजी भनेको हाम्रो सिएमएफ तर्फ पनि र एएनएम तर्फ पनि कमन टपिक हो र यो चाहिँ धेरै हिसाबले अलिकति कन्फ्युजिङ क्वेसनहरू आउने र स्टुडेन्टहरूले धेरै बिगार्ने देखिरहेको अथवा प्राय भोगिरहेको हुनाले के छ त भन्दा एपिडेमियोलोजीमा अलिकति ध्यान दिनुहोस् सबै क्वेसन मिलाउन एकदमै सजिलो छ तपाईँले धेरै डिप पनि सोध्दैन एकदम सर्फेसवाला क्वेसन सोध्ने हो तर सर्फेस क्वेसनमा तपाईँहरू नझुक्किनुहोस् यदि त्यति भयो भने मात्र के हुन्छ त तपाईँहरूको धेरै क्वेसन मिल्ने चान्स बढी हुन्छ है यदि तपाईँहरूलाई कन्फ्युज लागेको खण्डमा प्रोसेस अफ एलिमिनेसन भन्ने हुन्छ नमिलेको अप्सनलाई चाहिँ काट्दै अथवा छाड्दै अगाडि बढ्ने त्यो पनि हामी सिक्नेछौँ यसको चाहिँ सर इङ्ग्लिस पनि राखिदिनु न क्वेसन अस्ति बागमती प्रदेशमा जम्मै इङ्ग्लिस मात्र आएको थियो अनि कस्तो गाह्रो हुन्छ ए ठिक छ अब मेरो चाहिँ के छ भन्दाखेरि अब भनौँ न यदि मैले इङ्ग्लिसमा क्वेसन राखेँ भने सबैलाई अलिकति बुझ्न गाह्रो होला कि भनेर मैले नेपालीमा क्वेसन राखेको ठिक छ अब तपाईँको फिडब्याकलाई मध्यनजर गर्दै अब आउने क्वेसन नेपाली प्लस इङ्ग्लिस गरिदिनु न हजुर सजिलो हुन्छ अस्ति जम्मै इङ्ग्लिस मात्र ठिक छ तपाईँको कुरा पनि एकदमै राम्रो हो अब तपाईँको फिडब्याकलाई मध्यनजर गर्दै मैले चाहिँ अब आउने क्वेसन अबको नेक्स्ट क्लासहरूमा इङ्ग्लिस प्लस नेपाली दुवैमा क्वेसन राखेर तपाईँहरूलाई भरपूर तरिकाले बुझाउने प्रयास गर्नेछु है त अब फेरि एकजनाले हामीलाई फिडब्याक गर्नुभएको छ ल एकदमै धेरै धेरै धन्यवाद तपाईँको फिडब्याकले नै हामी के हो त अलिकति इम्प्रुभ हुने हो अब कुनै पनि कीटाणुहरू बोकेको होइन तर व्यक्तिलाई अर्को व्यक्तिमा सार्न सक्ने क्षमता छ तर आफूले चाहिँ असर देखाउँदैन भने त्यसलाई के भन्छौँ हामी क्यारियर भन्छौँ है अब हेरौँ यसको डेफिनेसनहरू हेरौँ है क्यारियर भनेको के हो त ल अब हामी पहिले भखौँ है क्यारियर वाहक भन्छौँ है रोगको कीटाणु बोकेको
जसमा चाहिँ रोगको लक्षण त चिन्हहरू देखिँदैन, तर पनि के गर्छ, मेरो इन्टरनेट चाहिँ यति बेला अनस्टेबल भनिरहेछ, मेरो आवाज यदि तपाईँहरूलाई बुझ्नलाई गाह्रो भइरहेछ अथवा कठिन भएको अवस्था छ, मेरो अथवा आवाज चाहिँ काटिएर आएको अवस्था छ भने तपाईँहरूले मलाई इन्फर्म गरिदिनु है, तपाईँहरूले कमेन्ट गरेर मलाई जानकारी दिनु होला है, त्यसको बारेमा आवाज चाहिँ लक्षणहरू छैन तर पनि अरूलाई रोग सार्न सक्छ भने त्यसलाई के भन्छ हामी क्यारियर भन्छौँ है त। यदि तपाईँहरूले बुझ्नुहुन्न, तपाईँहरूलाई मैले इङ्ग्लिसमा पनि दिन पर्ने अवस्था छ, साइडमा लेखिदिन पर्ने अवस्था छ भने प्लिज कमेन्ट गरिदिनुहोस् है, मलाई लेख्नलाई कुनै पनि आपत्ति छैन, तर तपाईँ बुझ्नुहोस् भन्ने चाहिँ मेरो प्रमुख। सर कता हराउनु भयो? रेस्पोन्स चाहिँ कुरिरहेको थिएँ, तपाईँहरूले मेरो आवाज यति बेला इन्टरनेट अनस्टेबल भएको कारणले गर्दाखेरि मैले हेरिरहेको छु। अब अर्को पटक गर्दाखेरि चाहिँ म तपाईँलाई इङ्ग्लिसमा पनि लिएर आउनेछु है त। अब यदि यसको डेफिनेसनै जान्न चाहनुहुन्छ भने क्यारियर भनेको के हो त भन्दा एउटा इन्फेक्टेड पर्सन अर एनिमल द्याट हार्बोर्स द स्पेसिफिक एजेन्ट, होइन, तिनीहरूले चाहिँ एउटा स्पेसिफिक एजेन्ट चाहिँ हार्बोर गरिरहेको हुन्छ, तर के छ त भन्दा एब्सेन्स अफ क्लिनिकल जस्तो साइन एन्ड सिम्टम्स चाहिँ त्यसमा चाहिँ एब्सेन्ट हुन्छ, तर सर्भ एज अ पोटेन्सियल सोर्स अफ इन्फेक्सन भनेर चाहिँ इङ्ग्लिसमा भन्छौँ, तर केही छैन। अब नेक्स्ट स्लाइडमा हामी नेक्स्ट क्लासहरूमा नेपाली प्लस इङ्ग्लिस दुवैमा हेरौँला, किनकि सबैजनाले एउटा प्रब्लम कस्तो छ भने सबैजनाले इङ्ग्लिस पनि कुनै कुनै साथीहरू त्यस्तो हुनुहुन्छ उहाँलाई इङ्ग्लिस बुझ्न अलिकति कठिनाइ हुन्छ होइन, र कुनै कुनै साथीहरू त्यस्तो पनि हुन्छ उहाँलाई इङ्ग्लिस चाहिने नै हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि नेक्स्ट पटकमा हामी के गर्छौँ, इङ्ग्लिस प्लस नेपाली बोथ हेरौँला है। अब भेक्टर भनेको के हो त? भेक्टर भनेको त हामी भेक्टर बोर्न डिजिजमा पनि छलफल गऱ्यौँ। भेक्टर हुनलाई के हुनपर्छ त भन्दा एउटा के हुन्छ त, एउटा लिभिङ थिङ्स हुनपर्छ, एउटा किरा अथवा आर्थ्रोपोड्स हो जसले चाहिँ रोगका कीटाणुहरू बोकेर निरोगी व्यक्तिमा रोग सार्छ। हामी जस्तै हेऱ्यौँ भने कालाजारको भेक्टर स्यानफ्लाई हो। जस्तो अब तपाईँहरूलाई म एउटा क्वेसन सोध्छु यहाँबाट, एकदम धेरै इक्जामको हिसाबले पनि इम्पोर्टेन्ट क्वेसन, मलेरियाको केसमा भेक्टर कुन हुन्छ? मलेरियाको भेक्टर कुन हो? तपाईँहरूले सबैजनाले कमेन्ट गरिदिनु होला, मलेरियाको भेक्टर कुन हो? यो पनि पास्ट क्वेसनहरूमा एकदमै ल मलेरियाको केसमा चाहिँ कुन भेक्टर हुन्छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है। मलेरियाको केसमा कुन भेक्टर हुन्छ? मलेरिया सार्ने कुन हो त भनेर क्वेसन आउँछ है त। मलेरिया सार्ने कुन हो भनेर क्वेसन आउँछ। यो भनेको के हो त भन्दाखेरि फिमेल एनोफ्लिस मस्किटो है त। सबैजना पार्टिसिपेन्टहरू एकदम एक्टिभ हुन्छ जस्तो लाग्छ मलाई। अब मैले चाहिँ अहिलेको तत्कालको केसमा हेर्दाखेरि सबैजनालाई एक्टिभ नै देखिरहेको छु। यदि ल ठिक छ, फिमेल एनोफ्लिस मस्किटो नै मलेरियाको केसमा त के हुन्छ? अब मलेरियाको केसमा के हुन्छ त फिमेल एनोफ्लिस भन्दा भेक्टरको काम गरिरहेको हुन्छ। अब सोर्स अफ इन्फेक्सन भनेको के हो त भन्दाखेरि कुनै पनि मानिस, जनावर अथवा वस्तु जसबाट चाहिँ के हुन्छ त भन्दा इन्फेक्सियस एजेन्ट चाहिँ पास हुन्छ भने त्यसलाई के भन्छ हामी? सोर्स भन्छौँ। यो भनेको फ्रम विच इन्फेक्सियस एजेन्ट पासेस अर डिसिमिनेट भनेको सोर्स हो। यसलाई चाहिँ हामी नेपालीमा स्रोत पनि भन्छौँ। सोर्स भनेको त्यस्तो वस्तु, मानिस अथवा जनावर तिनटै पनि हुनसक्छ, त्यहाँबाट चाहिँ के हुन्छ त भन्दा इन्फेक्सियस एजेन्टहरू चाहिँ के हुन्छ त विभाजन हुन्छ अथवा डिसिमिनेट हुन्छ, एक ठाउँबाट के हुन्छ भने अर्को ठाउँमा जान्छन् भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि स्रोत अथवा सोर्स भनेर भन्ने गर्छौँ। यो तपाईँहरूलाई क्लियर भएको जस्तो मैले अनुभूति पाएँ। यदि तपाईँहरूलाई क्लियर हुनुहुन्न भने तपाईँहरूले मलाई कमेन्ट गरिदिनु होला, र जो साथीहरू अलिकति इनएक्टिभ हुनुभएको छ तपाईँहरू पनि एक्टिभ भइदिनुहोस्, सबैजनाले कमेन्ट गरिदिनुहोस् है। एकदम आज क्लास चाहिँ एकदमै हामी रमाइलो गरौँ।
अब नेक्स्ट हेरौँ, नेक्स्ट के छ त भन्दाखेरि अब रिजर्भोयर भनेको के हो त? यसलाई हामी नेपालीमा भण्डार भनेर भन्छौँ। कुनै पनि मानिस, जनावर, माटो अथवा किराहरू जहाँ चाहिँ कीटाणुहरू रहेर तिनीहरूको सङ्ख्यात्मक वृद्धि हुन्छ भनेको त्यहाँ के हुन्छ त भन्दा ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ। के को त भन्दा इन्फेक्सियस एजेन्टहरूको। अब यहाँ हेर है, इन व्हिच इन्फेक्सियस एजेन्ट लिभ्स एन्ड मल्टिप्लाइज एन्ड क्यान बी ट्रान्समिटेड टु द ससेप्टिबल होस्ट भनेको छ। रिजर्भोयर भनेको त्यस्तो एउटा ह्युमन बिङ पनि हुन सक्यो, एनिमलहरू पनि हुन सक्यो, अथवा किरा फटेङ्ग्राहरू अथवा माटो। त्यहाँ चाहिँ के हुन्छ त इन्फेक्सियस एजेन्टहरूको ग्रोथ एन्ड डेभलपमेन्ट हुन्छ र त्यही डेभलपमेन्ट भइसकेपछि ससेप्टिबल होस्ट भनेको कुनै पनि डिजिज जस्तो जसले चाहिँ हार्बर गर्न सक्छ, जसमा चाहिँ रोग लगाउने हो, त्यहाँ होस्टहरूमा चाहिँ के गर्न सक्छौँ भन्दा ट्रान्समिट गर्न सक्छ भने त्यसलाई के भन्छौँ त हामी रिजर्भोयर भन्छौँ। अब तपाईँहरूले नेक्स्ट टर्म हेर्नुहोस्, क्वारेन्टिन भनेर भनेको छ। क्वारेन्टिन भनेको एकदमै अहिले कोभिड-19 को केसमा पनि धेरै फेमिलियर टर्म हो। साउन्ड आएन भनेर भन्नुभएको छ होइन। अब के छ तपाईँहरूको साउन्ड आएको छ कि छैन? मेरो इन्टरनेट प्रब्लमको कमीले पनि साउन्ड डेलिभर हुनलाई अलिकति ऊ हुनसक्छ होइन। ठिक छ अहिले है? अहिलेलाई ठिक छ सर, अघि ठीक पढिरहेको छ थिएँ। सर। ल ठिक छ। सर ठिक छ सर। अरू साथीले केही भन्दै हुनुहुन्छ? मैले सुन अलिकति केही छ भने केही भन्नुहोस् है। मैले अरू साथीले केही भन्न चाहे जस्तो लागिरह। ल अर्को भनेको के हो त भन्दा क्वारेन्टिन भन्छ। तपाईँहरूले क्वारेन्टिन भन्ने थाहा छ कि छैन? ल कतिजनाले क्वारेन्टिन थाहा छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। अहिले कोभिड-19 केसले गर्दा पनि क्वारेन्टिन भनेर सबै धेरै मान्छेलाई थाहा छ। अहिले धेरै मान्छेले क्वारेन्टिनहरूमा पनि राखियो, आइसोलेसनहरूमा पनि राखियो होइन। क्वारेन्टिन भनेको के हो त? क्वारेन्टिन भनेको के हो सबैलाई थाहा छ है त। क्वारेन्टिन भनेको के हो भने रोगसँग एक्सपोज भएका व्यक्तिहरू है, एक्सपोज भएका व्यक्तिहरूलाई मात्र राख्ने यसमा क्वारेन्टिनमा है। तिनीहरूको चाहिँ मुभमेन्टलाई रेस्ट्रिक्सन गर्ने भनेको त्यसलाई सेपरेट तरिकाले राख्ने हामी के भन्छौँ? क्वारेन्टिन भन्छौँ। तर रोग पत्ता लगाएर कन्फर्म भएको केसहरूलाई राख्ने हामी के भन्छौँ त भन्दा आइसोलेसन भन्ने है त। यदि रोगसँग चाहिँ एक्सपोज मात्रै भएको छ, उनीहरूलाई डिजिज चाहिँ कन्फर्म भएको छैन तर एक्सपोज मात्रै। प्लिज तपाईँको माइक्रोफोन अन भए जस्तो छ, यदि त्यस्तो अनजानमा भएको हो भने चाहिँ अफ गर्नुहोस् होइन। यदि केही भन्न खोज्नु भएको हो अथवा क्वेसन तपाईँको केही क्वेरिजहरू छ भने चाहिँ मेन्सन गर्नु होला है त। अब के छ भने यदि रोगसँग एक्सपोज भएको छ तर उसलाई चाहिँ डिजिज डेभलपमेन्ट भएको, डिजिज चाहिँ कन्फर्म भएको छैन र उनीहरूलाई सेपरेट तरिकाले राख्नु पर्यो भने चाहिँ हामी क्वारेन्टिन भन्छौँ। तर यदि डिजिज चाहिँ कन्फर्म भइसके पछाडि, डिजिज कन्फर्म भइसकेपछि उनीहरूलाई सेपरेट गर्नलाई के भन्छौँ त हामी आइसोलेसन भनेर भन्छौँ। अहिले कोभिड-19 केसले गर्दा पनि आइसोलेसन र क्वारेन्टाइन होइन, तिनीहरूलाई के भन्छौँ त भन्दा आइसोलेसन र क्वारेन्टाइनमै हामी आइसोलेसन र क्वारेन्टाइनको बारेमा सबै फेमिलियर छौँ। अब हेरौँ स्क्रिनिङ। स्क्रिनिङ भनेको के हो त भन्दा कुनै पनि हेल्दी पपुलेसन हुनु पर्यो। अपारेन्टली हेल्दी पपुलेसनमा डिजिज त्यसको छ कि छैन अथवा हामी डिजिजलाई हामी चेक गर्नका लागि इन्भेस्टिगेसन गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त स्क्रिनिङ भनेर भन्छौँ है त। स्क्रिनिङ हामी केमा गर्छौँ? अब तपाईँहरूलाई क्वेसन यसरी पनि सोध्न सक्छ, स्क्रिनिङ कुन केसमा गरिन्छ भनेर सोध्न सक्छ। अनि तल चाहिँ स्क्रिनिङ कुनमा गरिन्छ भनेर क्वेसन सोध्ने र अप्सनमा चाहिँ डिजिज पर्सनमा, अप्यारेन्टली हेल्दी पर्सनमा अथवा कम्युनिटीमा अथवा कन्ट्रीमा यस्तै यस्तै अप्सन दिएर सोध्यो भने के लाउन नभुल्नु त भन्दाखेरि स्क्रिनिङ भनेको एपारेन्टली हेल्दी पपुलेसन भनेको पुरै रूपमा स्वस्थ मानिसहरूको समूहमा हामीले के गर्ने हो त भन्दाखेरि स्क्रिनिङ गर्ने हो। त्यो स्क्रिनिङ गरिसकेपछि हामीलाई एउटा डिजिजको आउटलाइन अथवा कन्फर्मेटरी केस त पत्ता लगाउन नसके पनि डिजिजको चाहिँ हामी के गर्छौँ त भन्दा हुबहु अथवा डिजिजको कुनै पनि हामी प्रेडिक्सन गर्न चाहिँ सक्छौँ भने त्यसलाई के भन्छ? स्क्रिनिङ भनेर भन्छ है। धेरै राम्रो, एकदम एक्टिभ आज क्लास, एक्टिभ धेरै साथीहरू एक्टिभ भइदिइराख्नु भएको छ, सबैलाई थ्याङ्क यू। अब अर्को हेरौँ, क्वेसन यसरी पनि सोध्न सक्छ है त। अब मैले आजको क्वेसनहरू अब भनौँ न नेपालीमा लेखेको छु, तर कुनै पनि कीटाणुहरू शरीरमा प्रवेश गरिसके पछाडि रोगको प्रथम तथा लक्षणहरू देखा पर्ने अवधिलाई के भनिन्छ भनेर क्वेसन सोधिरहेछ।
तपाईले सबैजनाले कमेन्ट गरिदिनु होला। म यसको क्वेसन इङ्ग्लिसमा पनि लेख्ने ट्राई गर्छु। कति साथीहरूलाई असहज भयो जस्तो मैले महसुस गरिरहेको छु हैन। यसलाई चाहिँ यसको क्वेसन के भन्दाखेरि कुनै पनि रोगको कीटाणु शरीरभित्र प्रथम चिन्ह भनेपछि जस्तो के हुन्छ भन्दा लक्षण देखा पर्ने सम्मको अवधिलाई के भनिन्छ भन्छ। एकदमै राम्रो रेस्पोन्स आजको क्लास एकदम फ्रुटफुल भएको मैले महसुस गरेको छु। रेस्पोन्स अति राम्रो छ। सबैजनाले कमेन्ट गरिदिनुहोस्। सबै मैले पास्ट क्वेसनहरूसँग डिल गरिरहेको छु। हाम्रो टाइम हेरौँ इक्जामको हिसाबले पनि हामीसँग टाइम एकदमै कम छ। त्यो भएको कारणले गर्दा हामी स्पेसिफिक एमसिक्युजहरूसँग डिल गरौँ र हामी म्याक्सिमम भन्दा म्याक्सिमम क्वेसनहरू मिलाउने हामी क्षमता राखौँ। त्यो नै सबैभन्दा ठुलो कुरा हो। अब कुनै पनि रोगको कीटाणु शरीरभित्र प्रवेश गरिसके पछाडि प्रथम रोगको चिन्ह देखा पर्नेसम्मको समय अवधिलाई के भनिन्छ त भन्दाखेरि ल सबैजनाले मैले गरेको महसुस पाएको छु। एकदमै धेरै राम्रो इन्क्युबेसन पिरियड भन्नुभएको छ। इन्क्युबेसन पिरियड भन्नुभएको छ। सबैजनाले एकदम कमेन्ट गरिदिनुहोस्। मेरो क्लास कस्तो लागिरहेको छ तपाईँहरूको फिडब्याक पनि म हेर्न चाहन्छु। यदि तपाईँहरूले राम्रो लागिरहेको छ भने राम्रो भनिदिनुहोस्। यदि नराम्रो छ भने पनि तपाईँहरूले नराम्रो भन्न सक्नुहुनेछ। कुनै हेजिटेसन छैन। तर के हो त भन्दा तपाईँहरूले म्याक्सिमम लर्निङ गर्नुहोस्। मैले भनेका कुराहरू म्याक्सिमम बुझ्ने ट्राई गर्नुहोस् र आजको क्लासमा मैले जे जति पढाउँछु त्यो त यदि तपाईँले ध्यान दिएर मात्रै सुन्नुभयो भने म्याक्सिमम के हुन्छ एपिडेमियोलोजीबाट कन्सेप्टहरू क्लियर हुँदै जान्छ। कन्सेप्ट क्लियर भयो भने हामीलाई एमसिक्युजहरू मिलाउनलाई धेरै हेल्पफुल हुनेछ है त। अब यसको आन्सर ढिला नगरिकन के हो त भन्दा इन्क्युबेसन पिरियड भनेको के हुन्छ भन्दा पिरियड इन व्हिच पिरियड बिट्विन द के हो त पिरियड बिट्विन के हुन्छ यसको पिरियड भन्दाखेरि पिरियड बिट्विन द के हुन्छ इन्ट्री अफ द इन्फेक्सियस एजेन्ट इन आवर बडी अन्टिल द प्रेजेन्स अफ फर्स्ट साइन एन्ड सिम्पटम्स अफ डिजिज। यस्तो अवस्थालाई के भनिन्छ हामी इन्फेक्सियस के भन्छ इन्क्युबेसन पिरियड भनेर भन्छौँ है त। अब नेक्स्ट हेरौँ हामी। अब इन्क्युबेसन पिरियडको बारेमा मैले यही डिस्क्राइब गरेको छु। जस्तो द टाइम इन्टरभल बिट्विन द इन्ट्री अफ इन्फेक्सियस एजेन्ट एन्ड द प्रेजेन्स अफ मेरो कालो कालो के आइरहेको छ एकदम पोख्नुहोस् है त। ल अब हेरौँ है इन्क्युबेसन पिरियड भनेको के हो। इन्क्युबेसन पिरियडमा हामी सेपरेट तरिकाले मलाई कमेन्ट गर्नुभएको छ। अरूले लेखिदिएको छ सर भनेर भन्नुभएको छ। यो भन्न खोजेको के हो तपाईँले क्लियर भनिदिनु होला। मैले बुझेन। मेरो चाहिँ डटेड आयो त्यही भएर चाहिँ मैले यसलाई हटाउन मात्रै खोजिरहेको है त। द टाइम इन्टरभल बिट्विन द इन्ट्री अफ इन्फेक्सियस एजेन्ट एन्ड द प्रेजेन्स द अपियरेन्स अफ फर्स्ट साइन एन्ड सिम्पटम्स अफ द डिजिज इज कल्ड इन्क्युबेसन पिरियड। भनेको कुनै पनि रोगको कीटाणु शरीरभित्र प्रवेश गरिसके पछाडि प्रथम चिन्ह तथा लक्षणहरू देखा पर्नेसम्मको अवधिलाई हामी के भन्छौँ त भन्दा इन्क्युबेसन पिरियड भनेर भनिन्छ है। इक्जाम्पलमा हेरौँ इन्क्युबेसन पिरियड अफ टाइफाइड भनेको कति हुन्छ त 10 देखि 14 दिन हुन्छ भनेर हामीले हेऱ्यौँ। जस्तो हाम्रो शरीरमा जस्तो एउटा मलेरियल प्यारासाइट छ जस्तो प्लाज्मोडियम भाइभिक्स प्लाज्मोडियम मलेरी प्लाज्मोडियम फ्याल्सिप्यारमहरू हाम्रो शरीरमा इन्ट्री भयो। तर के छ त भन्दा त्यसको 14-15 दिनपछि मात्रै हामीलाई पहिलो लक्षण अथवा साइन एन्ड सिम्पटम्स देखियो भने त्यसलाई हामी चाहिँ के भन्छौँ त भन्दाखेरि इन्क्युबेसन पिरियड भनेर भन्छौँ है त। अब यति भनिसके पछाडि इन्क्युबेसन पिरियड भनेको के हो भनेर तपाईँहरू क्लियर भइसक्यो जस्तो लाग्छ मलाई। यदि इन्क्युबेसन पिरियडमा तपाईँहरूले केही कन्फ्युजन छ इन्क्युबेसन पिरियड भनेको तपाईँले बुझिराख्नु भएको छैन भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला है त। त्यसपछि म फेरि तपाईँहरूलाई बुझाउने ट्राई गर्नेछु। अब हेर्नुहोस् अब के छ त भन्दाखेरि द ओन्ली डिजिज द्याट हेज बिन इराडिकेटेड फ्रम द वर्ल्ड है। मेरो यो डटेड आइरहेको छ यसले चाहिँ तपाईँलाई असर गर्यो भने मलाई भन्नु है। तर के छ भने द ओन्ली डिजिज द्याट हेज बिन इराडिकेटेड फ्रम द डिजिज फ्रम द वर्ल्ड इज भनेको छ। सबैले कमेन्ट गर्नुहोस्। एकदमै पास्ट क्वेसन हो। आज तपाईँले ट्राई गरेको क्वेसन यदि फाइनल एक्जाममा आइहाल्यो भने पनि तपाईँको मिल्ने चान्स कति धेरै हुन्छ आफै कल्पना गर्नुहोस् होइन। त्यही भएर तपाईँले कमेन्ट गर्न चाहिँ एकदमै हेजिटेट नभइकन कमेन्ट एकदम राम्रो रेस्पोन्स पाइरहेको छु मैले।
द ओन्ली डिजिज एउटा त्यस्तो मात्र डिजिज जुन चाहिँ संसारबाट इराडिकेटेड भएको छ भनेर क्वेसन सोधिरहेको छ है। एकदमै हामी 19-20 जना प्रेजेन्ट छौँ, सबैजनाले कमेन्ट गरिदिनुहोस्। फेसबुक लाइभ मार्फत जोडिनु हुने साथीहरूले पनि मलाई एकदमै कमेन्ट गरेर साथ दिनु होला। द ओन्ली डिजिज द्याट हेज बिन इराडिकेटेड फ्रम द वर्ल्ड इज भनेर क्वेसन सोध्छ। अब यसको आन्सर के हुन्छ त भनेर तपाईँहरूले आफै के गर्नु पर्यो, प्रेडिक्सन गर्नु पर्यो है त। र तपाईँको मैले अप्सन आन्सर हेर्न गइरहेको छु। सबैजनाले पोलियो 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 भन्नुभएको छ है। पोलियो भन्नुभएको छ, स्मल पक्स भन्नुभएको छ, पोलियो भन्नुभएको छ, बी भन्नुभएको छ। यसको सही आन्सर के हो त भन्दाखेरि यसको द ओन्ली डिजिज द्याट हेज बिन इराडिकेटेड फ्रम द वर्ल्ड इज के हुन्छ त भन्दा स्मल पक्स इज द करेक्ट आन्सर। कतिजनाको मिल्यो? मिलेकोलाई सबैलाई बधाई, र नमिलेकोलाई पनि नेक्स्ट ट्राई गर्नुहोस्, केही छैन। तपाईँहरूको यो बिगार्ने चान्स हो, बिगार्यो भने तपाईँलाई अर्को पटक नेक्स्ट तरिकाले लर्निङ गर्ने अवसर मिल्नेछ। तर एक पटकमै बिग्रिँदैमा तपाईँको हार होइन, यो भनेको के हो त सक्सेसतिर जाने एउटा खुड्किलो हो। अब हेर्ने अर्को के छ त भन्दाखेरि इराडिकेसन भनेको के हो त। यदि तपाईँहरूले नेपालीमा जान्न चाहनुहुन्छ भने इराडिकेसनलाई उन्मूलन भनेर भन्छ है। कुनै रोग अथवा रोग गराउने कीटाणुहरूलाई संसारबाट कहिल्यै नआउने गरेर हटाउने प्रक्रियालाई के भनिन्छ त भन्दा इराडिकेसन भनिन्छ। स्मल पक्स इज इराडिकेटेड फ्रम द वर्ल्ड। स्मल पक्स चाहिँ कहिले इराडिकेटेड भएको हो त हाम्रो वर्ल्डबाट भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ। यो चाहिँ तपाईँले पेन र कपीमा नोट डाउन गरिहाल्नुहोस् है। स्मल पक्स चाहिँ हाम्रो वर्ल्डबाट कहिले इराडिकेटेड भयो भनेर क्वेसन सोध्यो भने तपाईँले नोट डाउन गर्न पर्यो। के जान्न पर्यो त भन्दाखेरि यति भनिराख्दाखेरि स्मल पक्स चाहिँ नेपाल जस्तो नेपालबाट कहिले इराडिकेटेड भयो त तपाईँहरूले खोज्ने, तपाईँले खोजेर डेट चाहिँ टक्क टिपेर कपीमा राख्ने। तपाईँहरूलाई थाहा छ भने मलाई बताइदिनुहोस् नेपालबाट स्मल पक्स चाहिँ कहिले इराडिकेटेड भयो। तपाईँलाई यदि त्यसको अब थाहा छ भने भन्नुहोस्। हाम्रो क्लास चाहिँ 9 बजे अथवा टेन्टेटिभ 9:15 बजीसम्म हुनेछ। अब हामीसँग आधी घन्टा मात्रै बाँकी छ। अब तपाईँहरूलाई कस्तो लागिरहेछ एकपटक म सबैबाट फिडब्याक चाहन्छु। फिडब्याक मात्रै भयो भने चाहिँ अगाडि बढौँ। ल एकदमै राम्रो अनिल महतोले राम्रो एन्सर दिनुभएको छ। 2034 सालमा हाम्रो नेपालबाट चाहिँ के भएको त भन्दा स्मल पक्स चाहिँ इराडिकेटेड भएको छ। तपाईँहरू सबैजनाले कमेन्ट गर्न चाहिँ नभन्नुहोला। कस्तो लागिरहेछ, तपाईँले बुझिराख्नु भएको छ अथवा बुझ्न कठिनाइ छ भने पनि मलाई इन्फर्म गर्नुहोस् र म तपाईँहरूलाई भरपूर्ण रूपमा चाहिँ बुझाउने ट्राई गर्नेछु है। अब के छ त भन्दा सबै कन्सेप्टहरू चाहिँ हामी क्लियर हुने हो। सबैभन्दा पहिले कन्सेप्ट क्लियर भयो भने चाहिँ एन्सर मिल्न एकदमै सजिलो छ। तर तपाईँहरूले एमसिक्यू मात्रै खाली एमसिक्यू मात्रै ट्राई गर्नुभयो भने धेरै क्वेसन नमिल्न पनि सक्छ। किनकि हामीलाई एमसिक्यूले मात्रै पुग्दैन, किनकि एमसिक्यू भनेको 1000वटा अथवा 1000 तरिकाले घुमाएर बनाउन सकिन्छ। तर यदि तपाईँको कन्सेप्ट चाहिँ क्लियर छ, तपाईँ क्लियर भएर जानु भएको छ भने जस्तो सुकै क्वेसन आए पनि के हो त तपाईँको मिल्ने चान्स धेरैभन्दा धेरै हुन्छ है त। अब नेक्स्ट स्लाइड हेरेँ मैले। अब के छ त भन्दाखेरि पिरियड अफ कम्युनिकेबिलिटी भन्छ है त। पिरियड अफ कम्युनिकेबिलिटी भनेको के हो तपाईँहरूले मलाई यसको आन्सर दिन पर्यो। पिरियड अफ कम्युनिकेबिलिटी भनेको के हो त भन्दा टाइम ड्युरेसन। यो भनेको त टाइम ड्युरिङ विच इन्फेक्सियस एजेन्ट मे बी ट्रान्सफर डिरेक्टली अर इन्डाइरेक्टली फ्रम इन्फेक्टेड पर्सन टु द अनदर पर्सन फ्रम एनिमल इन्क्लुडिङ आर्थ्रोपोड्स भनेको एउटा मान्छेबाट अथवा एउटा जनावरबाट अथवा एउटा रोगी भएको भनौँ न सोर्सबाट अर्को मानिसमा अथवा अर्को कुनै ठाउँमा सर्न सक्ने एउटा अवधि छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? पिरियड अफ कम्युनिकेबिलिटी भनेर भन्छौँ है त। पिरियड अफ कम्युनिकेबिलिटी भनेको के हो भन्दा रोग सर्न सक्ने अवधि हो। यसमा चाहिँ नझुकिनुहोस् है, रोग सर्न सक्ने अवधि हो। अब तपाईँहरूलाई म एउटा क्वेसन दिन गइरहेको छु। तपाईँहरू सबैजनाले एकदमै इन्ट्रेस्टिङ छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद।
तपाईहरुले चाहिँ के छ त भन्दाखेरि के गर्न पर्यो भन्दाखेरि म एउटा चाहिँ तपाईहरुलाई एमसीक्यू दिन्छु, मैले चाहिँ बनाएको छैन, तर के छ भने त्यो एमसीक्यू लाई चाहिँ तपाईहरुले एन्सर दिने प्रयास गर्नुस् है त। अब हेर्नुस् क्वेशन यसरी आउन सक्छ। क्वेशन कसरी आउन सक्छ त भन्दाखेरि कम्युनिकेबिलिटी अफ डिजिज स्टडीज भनेर क्वेशन आउन सक्छ है। यसरी क्वेशन आउँछ कम्युनिकेबिलिटी अफ डिजिज स्टडीज भनेर। एक नम्बरमा तपाईको के आउँछ त अप्सन भन्दाखेरि डिजिज स्पेसिफिक मोर्टालिटी रेट, डिजिज स्पेसिफिक मोर्टालिटी रेट, त्यसपछि गएर केस फ्याटालिटी रेट, केस फ्याटालिटी रेट, डिजिज स्पेसिफिक मोर्टालिटी रेट, सेकेन्डरी अट्याक रेट। यो चाहिँ एकपटक पास्ट क्वेशन पनि हो र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि सेकेन्डरी अट्याक रेट र अर्को चाहिँ इन्फेक्सन रेट। ल अब मलाई यसको आन्सर तपाईहरुले कमेन्ट बक्समा दिनुस्। कम्युनिकेबिलिटी अफ डिजिज स्टडीज भनेको कम्युनिकेबिलिटी अफ डिजिज चाहिँ कुनसँग रिलेट छ, अथवा क्वेशन त्यसरी पनि सोध्न सक्छ नेपालीमा है। कम्युनिकेबिलिटी अफ डिजिज चाहिँ कुनसँग रिलेट छ भनेर क्वेशन सोध्यो भने पनि दिन पर्यो। सबैजनाले एन्सर लेख्नुस्, एकदमै पास्ट क्वेशन हो। पास्ट क्वेशनमा तपाईहरु कमेन्ट गर्नलाई अल्छी गर्दै नगर्नुस्, किनकि सबै क्वेशन हाम्रो मिलाउने दायित्व हो है। भनेको कम्युनिकेबिलिटी अफ डिजिज स्टडीज भन्छ। एउटा डिजिज स्पेसिफिक मोर्टालिटी रेट स्टडी गर्छ कि, केस फ्याटालिटी रेट स्टडी गर्छ कि, सेकेन्डरी अट्याक रेट स्टडी गर्छ कि, इन्फेक्सन भनेर गर्छ। ल एकदमै धेरै रेस्पोन्स, सबैभन्दा एकदमै मैले यो आजको क्लासमादेखि लिएर एकदमै सबैभन्दा धेरै राम्रो रेस्पोन्स आइरहेको छ। सबैलाई एकदम धेरै धेरै धन्यवाद। यसको आन्सर के हुन्छ त भन्दा सेकेन्डरी के हुन्छ त सेकेन्डरी अट्याक रेट हुन्छ। जहिले पनि तपाईहरुले यो कम्युनिकेबिलिटी अफ डिजिजको साइडमा चाहिँ के लेख्नुस् भन्दाखेरि सेकेन्डरी अट्याक रेट भनेर लेख्नुस्। यो डिजिज कम्युनिकेबिलिटी अफ डिजिज चाहिँ जहिले पनि सेकेन्डरी अट्याक रेटसँग जोडेर क्वेशन आयो भने अलवेज आन्सर के हुन्छ त सेकेन्डरी अट्याक रेट भनेर हुन्छ। अब फेरि अर्को क्वेशन मैले जोडे तपाईहरुसँग, प्रेजेन्स अफ इन्फेक्सियस एजेन्ट अन द क्लोथ्स अर ड्रेसिङ। अब यो क्वेशन पनि एक्जामको हिसाबले अलिकति इम्पोर्टेन्ट छ एपिडेमियोलोजी पार्टबाट। यो चाहिँ कन्सेप्ट रिलेटेडै हो। कन्सेप्ट तपाईले जान्नुभयो भने एकदम क्लियर रूपमा चाहिँ तपाईहरुले एन्सर दिन सक्नुहुन्छ। भनेको प्रेजेन्स अफ इन्फेक्सियस एजेन्ट अन द क्लोथ्स भनेको कपडाहरुमा र कुनै पनि ड्रेसिङ, बिरामीहरुको ड्रेसिङमा यदि प्रेजेन्स छ भने त्यसलाई हामी के भनिन्छौँ, एउटा कन्टाजियन, इन्फेक्सन भन्छौँ, कन्टामिनेसन भन्छौँ अथवा इन्फेस्टेसन भन्छौँ। सबैजनाले कमेन्ट गरिदिनुस्। जो साथीहरु लाइभमा जोडिनु भएको छ तपाईहरुले पनि कमेन्ट गरिदिनुस्, र जो हाम्रो अनलाइन क्लासको रेगुलर साथी हुनुहुन्छ सबैले एकदमै कमेन्ट गरेर क्लासलाई इन्ट्रेस्टिङ बनाइदिनुस्। अब के छ त भन्दाखेरि सबैजनाले कमेन्ट दिनुभएको छ, कन्टामिनेसन भन्नुभएको छ। अब यसको सही आन्सर के हो त हामी हेरौँ है त। अब प्रेजेन्स अफ इन्फेक्सियस एजेन्ट अन द क्लोथ्स अर ड्रेसिङ, यसको सही आन्सर के हो त भन्दाखेरि कन्टामिनेसन भन्छ है त्यसलाई। अब कन्टामिनेसन भनेको के हो र इन्फेस्टेसन भनेको के हो, कन्टाजियन भनेको के हो, हामी सबैको बारेमा के गर्छौं त छलफल त गरि नै हाल्छौं। तर प्रेजेन्स अफ इन्फेक्सियस एजेन्ट जो साथीहरुलाई इंग्लिशमा बुझ्न अलिकति गाह्रो परिरहेको छ, तपाईले यो क्वेशन बुझ्नु भएको छ कि छैन सर एकचोटि सेकेन्डरी को बारे में बताइदिनु न। हजुर सर एकचोटि सेकेन्डरी अट्याक रेट को बारे में बताइदिनु न। ल ठिकै छ, म सेकेन्डरी यो क्वेशन चाहिँ हामी फाइनल गरौँ, त्यसपछि म सेकेन्डरी अट्याक रेटको बारेमा तपाईलाई बताइदिन्छु है त। है हुन्छ ल ल ल ल सर। ल अब के छ त भन्दा प्रेजेन्स अफ इन्फेक्सियस एजेन्ट जुन चाहिँ कहाँ प्रेजेन्ट हुन्छ त भन्दा क्लोथ्समा अथवा के हुन्छ त क्लोथ्समा र ड्रेसिङमा भयो भने त्यसलाई के भन्छ हामी कन्टामिनेसन भन्छौँ। अब कन्टामिनेसन भनेको के हो, यसको डेफिनेसन मैले यहाँ लिइरहेको छु। कन्टामिनेसन भनेको के हो त भन्दा प्रेजेन्स अफ इन्फेक्सियस एजेन्ट अन द बडी सर्फेस, यसलाई चाहिँ के भन्छ अल्सो क्लोथ्स। अब यता क्लोथ्समा भयो भने पनि कपडाहरुमा भयो भने पनि के हुने भयो त, मेरो एउटा यो डार्क सर्कलले अलिकति गरेर म यहाँ लेख्दिएँ है त। यसरी हेर्नुस्, द प्रेजेन्स अफ इन्फेक्सियस एजेन्ट अन द बडी सर्फेस, यो भने के हो त बडी सर्फेसमा, अल्सो चाहिँ कपडाहरुमा पनि हुने भयो, बेडिङहरुमा, खेलाउने कुराहरुमा, सर्जिकल इन्स्ट्रुमेन्टहरुमा अथवा ड्रेसिङमा इन्क्लुडिङ मिल्क वाटरहरुमा पनि यदि इन्फेक्सियस एजेन्ट प्रेजेन्ट छ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि कन्टामिनेसन भन्छौँ है त। यो तपाईले जसरी नि क्वेशन सोध्यो भने कन्टामिनेसन भनेको क्वेशन चाहिँ मिलाउन पर्यो। अब तपाईहरुले
एकजना साथीले मलाई सेकेन्डरी अट्याक रेटको बारेमा क्लियर गरिदिनु न भन्नुभएको छ। सेकेन्डरी अट्याक रेट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सेकेन्डरी अट्याक रेट बुझ्नुभन्दा अगाडि तपाईँले अट्याक रेट भनेको के हो भनेर बुझ्न जरुरी छ है त। अट्याक रेट भनेको के हो त भन्दाखेरि नम्बर अफ केसेस इन द पपुलेसन एट रिस्क। जहाँ चाहिँ हाम्रो पपुलेसनहरू छ त्यहाँ चाहिँ के हुन्छ पपुलेसनमा एउटा के हुन्छ नम्बर अफ जस्तो पपुलेसन एउटा सर्टेन पपुलेसनमा नम्बर अफ केसेसहरू एकदम रिस्कमा छन् भने तिनीहरू चाहिँ के हुन्छ अब तिनीहरूले अट्याक डिजिजसँग अट्याक हुने रेटलाई हामी अट्याक रेट भन्छौँ। तर सेकेन्डरी अट्याक रेट भनेको के हो त भन्दाखेरि एक्सपोज पर्सन है त। यो एक्सपोज पर्सनलाई डिटरमाइन गर्छ। यसले भनेको जुन चाहिँ पर्सन जो अलरेडी डिजिजहरूसँग चाहिँ एक्सपोज भइरहेछ होइन र तिनीहरूले चाहिँ के हुन्छ भन्दा विदिन द रेन्जमा भनेको सर्टेन रेन्जमा चाहिँ डेभलप डिजिज चाहिँ डेभलप गर्ने चान्सलाई के भन्छ भन्दा सेकेन्डरी अट्याक रेट भन्छौँ। जस्तो मैले अब तपाईँले इक्जाम्पल दिएँ है, जस्तो म चाहिँ एउटा सर्टेन कोभिड-19सँग चाहिँ एक्सपोज भएँ हो। एक्सपोज भइसकेपछि अब म चाहिँ एक्सपोज भएँ, अब तपाईँले मानौँ एक्सपोज भइसके पछाडि कतिजना मान्छे नम्बर अफ पर्सन एक्सपोज भयो, हामी अलरेडी एक्सपोज भइसक्यौँ तर मैले कति ड्युरेसनमा चाहिँ के गर्छु त अब डिजिज डेभलप गर्छु, कोभिड-19 चाहिँ मलाई कति ड्युरेसनमा लाग्छ भनेर जुन चाहिँ हामी हेर्छौँ त्यसलाई चाहिँ पिरियड अफ कम्युनिकेबिलिटी भयो। तर जुन चाहिँ अलरेडी हामी एक्सपोज भइसकेको मान्छेहरूको सङ्ख्या छ त्यो सङ्ख्याले कति अवधिमा चाहिँ डिजिज चाहिँ डेभलप गर्छ भनेर इन्डिकेट गर्यो भने त्यसलाई हामी के भन्छौँ त भन्दा सेकेन्डरी अट्याक रेट भन्छौँ। अब मैले भनेको तपाईँलाई कतिको क्लियर भयो कतिको क्लियर भएन एकपटक मलाई इन्फर्म गरिदिनु है, त्यसपछि हामी फेरि अगाडि बढ्नेछौँ। भइसक्यो सर। ल अब अर्को हेरौँ, नेक्स्ट स्लाइड हेरौँ। ल यसपछि नेक्स्ट स्लाइडमा के छ त भन्दा इन्फेक्सन भनेको के हो भने द इन्ट्री एन्ड डेभलपमेन्ट अर मल्टिप्लिकेसन अफ एन इन्फेक्सियस एजेन्ट इन द बडी अफ ह्युमन अर एनिमल भन्यो भने के भन्छ हामी त्यसलाई इन्फेक्सियस एजेन्ट भनेर भन्छौँ है। इन्फेक्सियस एजेन्ट भनेको के हो त, अब सबभन्दा इन्फेक्सन भनेको के हो त, इन्फेक्सन भनेको के हो, इन्फेस्टेसन भनेको के हो र कन्ट्याक्ट भनेको के हो, तपाईँले तीनटा कुरा चाहिँ एकदमै जान्न जरुरी छ है। अब इन्फेक्सन भनेको चाहिँ इन्ट्री हुन पर्यो हो, एउटा चाहिँ इन्ट्री एन्ड डेभलपमेन्ट अफ अ मल्टिप्लिकेसन अफ ए इन्फेक्सियस एजेन्ट इन द बडी अफ अ ह्युमन अर एनिमल है। अर्को यदि कुनै पनि ह्युमन बिङको अथवा जनावरको शरीरमा के छ त एउटा इन्फेक्सियस एजेन्ट चाहिँ पस्छ र त्यहाँ चाहिँ के हुन्छ डेभलपमेन्ट हुन्छ र मल्टिप्लिकेसन हुँदै बढ्दै वृद्धि विकास जहाँनिर हुन्छ त्यसलाई चाहिँ इन्फेक्सन भन्छौँ। र इन्फेस्टेसन भनेको के हो त भन्दाखेरि प्रेजेन्स अफ एनिमल प्यारासाइट, जस्तो एनिमल प्यारासाइट जस्तो हेर्दाखेरि आर्थ्रोपोड्सहरू भनेको मस्किटोहरू है त, आइदर इन द स्किन, जस्तो हामीलाई एउटा मस्किटोले स्किनमा आएर टोक्यो भने त्यसलाई के भन्ने रहेछ त हामी इन्फेस्टेसन भन्छौँ त्यसलाई। र इनसाइड द बडी कुनै कुनै केसमा चाहिँ बडीको इनसाइड पनि हुनसक्छ, त्यस्तो अवस्थालाई हामी के भन्छौँ इन्फेस्टेसन भन्छौँ है। लजमेन्ट हुन्छ यसमा, डेभलपमेन्ट हुन्छ, रिप्रोडक्सन पनि हुन्छ र अफ द आर्थ्रोपोड्स अन द सर्फेस अफ द बडी अर इन द क्लोथ इज कल्ड इन्फेस्टेसन भनेर भन्ने। तपाईँहरूले यदि यो डेफिनेसन दिएर कहिलेकाहीँ इन्फेक्सन हो कि अथवा इन्फेस्टेसन हो अथवा कन्ट्याक्ट हो भनेर त्यसलाई सोध्न सक्छ है। अब त्यसमा हेरौँ हामी कन्ट्याक्ट भनेको के हो त, कन्ट्याक्ट भनेको के हो भने कन्ट्याक्ट भनेको के हो भन्दाखेरि एक आपसमा हुने लसपसबाट, जस्तो हामी फिजिकल कन्ट्याक्ट हुन्छौँ, डाइरेक्ट कन्ट्याक्ट हुन्छौँ, इन्डाइरेक्ट कन्ट्याक्ट हुन्छौँ। हामी अहिले कति राम्रो अवसर पाएको छ हामी कोभिड-19को स्टडी गर्ने, कोभिड-19को हेरौँ एक आपसमा हामी फिजिकल डिस्टेन्स मेन्टेन गर्ने भनेको छ। यदि सर्टेन फिजिकल डिस्टेन्स हामी मेन्टेन गर्न चाहिँ अनेबल भयो भने हामीलाई चाहिँ के गर्छ त कोभिड-19 सर्छ। त्यस्तै गरेर हामी कन्ट्याक्ट कुनै पनि डिजिज पर्सनसँग अर्को डिजिज नलाएको पर्सन चाहिँ कन्ट्याक्टमा आयो भने चाहिँ रोग सर्न सक्ने चान्स चाहिँ कति हुन्छ त, त्यसलाई हामी चाहिँ कन्ट्याक्ट भन्छौँ हो। एक आपसमा हुने लसपसबाट अथवा रोगी जनावरबाट पनि हुनसक्छ अथवा मानिसको संसर्गबाट रोग सर्छ भने त्यसलाई हामी चाहिँ भन्छौँ कन्ट्याक्ट भन्छौँ। यो चाहिँ दुई प्रकारको हुन्छ, जस्तो हाम्रो डाइरेक्ट कन्ट्याक्ट भनेको जहाँ चाहिँ एड्सहरू हुन्छ त्यसमा चाहिँ एउटा हामी डाइरेक्ट कन्ट्याक्टमा एउटा सेक्सुअल कन्ट्याक्ट पनि हुन सक्ने भयो अथवा हामी डाइरेक्ट ब्लड ट्रान्समिसन गऱ्यौँ भने पनि डाइरेक्ट कन्ट्याक्ट भयो, त्यस्तो अवस्थामा के भनिन्छ एड्स सर्छ। स्केबिज भनेको लुतो पनि हामी के भन्छौँ कन्ट्याक्टबाटै सर्छौँ, रिङ वर्महरू पनि सर्न सक्छ। त्यसै गरेर इन्डाइरेक्ट कन्ट्याक्ट भनेको ट्युबरक्लोसिस जुन चाहिँ हाम्रो ड्रपलेट इन्फेक्सनबाट सर्ने गर्छ, वर्म इन्फेस्टेसन र टाइफोइड पनि के हो त भन्दा इन्डाइरेक्ट ट्रान्समिसन अफ डिजिज हो। अब नेक्स्ट क्वेसन हाम्रो यस्तो रहेको छ, यो क्वेसन सबैले एकदमै मलाई चाहिँ के गर्ने सबैले कमेन्ट गर्ने, अल आर द कार्डिनल साइन अफ इन्फ्लामेसन
भनेको सबै चाहिँ के हो रे कार्डिनल साइन अफ इन्फ्लामेसनको हो तर के छ त भन्दा एउटा मात्रै होइन भने यो तपाईलाई एक्सेप्ट भन्ने कुराले एक्जाममा जहिले पनि झुकाउन सक्छ यो एक्सेप्ट भनेको के हो त जहिले पनि तपाईहरुले पढ्ने गर्नुपर्छ भनेको एक्सेप्ट भनेको बाहेक हो अब सबैजनाले यसको आन्सर के हुन्छ लेख्नुस् all are the cardinal sign of inflammation except एकदमै र्यापिड रेस्पोन्स दिनुस् तपाईहरुको कति यसमा चाहिँ नलेज टेस्ट गर्ने तपाईहरुलाई एउटा नलेज टेस्ट गर्ने यो एउटा प्लेटफर्म पनि हो तपाईहरुले कति स्टडी गर्नु भएको छ त्यसको बारेमा मिल्ने नमिल्ने एउटा नलेज टेस्ट गर्ने पनि एउटा प्लेटफर्म हो यो तपाईहरुले एन्सर एकदम राम्रो रेस्पोन्स धेरै धेरै कमेन्ट गर्नु भएको छ सबैलाई एकदमै थ्यांक यू सी को अप्सन हो भन्नु भएको छ लस अफ पेन है त इन्फ्लामेसनको अब तपाईहरुले के जान्नुस् त भन्दाखेरि इन्फ्लामेसनको कार्डिनल साइन मध्येमा तलको कुन हो त भन्दाखेरि एमा चाहिँ लस अफ पेन चाहिँ होइन है किनकि कार्डिनल साइनमा पेन पनि हुन्छ तर लस अफ पेन भनेर आएको अप्सन चाहिँ हाम्रो रङ हुन्छ है त धेरै धेरै राम्रो सबैले कमेन्ट गरिदिनु भएको छ एकदमै इन्ट्रेस्टिङ भइरहेछ कस्तो भइरहेछ क्लास तपाईहरुले बुझिराख्नु भएको छ कि मलाई फेरि पनि एकपटक रेस्पोन्स दिनुस् रेस्पोन्स दिन नभुल्नुस् तपाईलाई मन परेको छ मन परेको छैन अथवा मैले लेखेका क्वेशनहरु के छ एकदमै उ गरिदिनुस् है त मेरो यो स्लाइडमा सायद कसैले के भयो मेरो यो भनौं न मेरो स्लाइडमा अहिले एकदम कसैले ह्यान्डल गर्न मिल्ने भएको छ कि एकदम डटेडहरु आइराछ यताबाट पनि डटेड आयो सायद कोर्न मिल्छ कि के हेरौँ है त अब all are the cardinal sign of inflammation सबै चाहिँ कार्डिनल साइनको इन्फ्लामेसन हुन् तर के छ भन्दा एक्सेप्ट भने एउटा चाहिँ हटनेस वुड बी द बेस्ट आन्सर है अब हेरौं नेक्स्टमा मेरो इन्टरनेट कनेक्सन यति बेला अलिकति अनस्टेबल भइरहेको अवस्था छ यदि तपाईहरुलाई मैले बोलेको बोली चाहिँ बुझ्न यदि गाह्रो भइरहेको अवस्था छ भने तपाईहरुले मलाई भनिदिनुस् है त म त यो अहिलेको मेरो स्लाइड चाहिँ अलिकति रफ भएको जस्तो म तपाईहरुलाई फेरि मेरो स्लाइड शेयर गर्छु एकछिन मलाई वेट गरिदिनु होला म चाहिँ स्लाइड शेयर गर्न गइरहेको छु है त अहिले चाहिँ मलाई एकैछिन वेट गरेर धैर्य धारण गरिदिनुस् है त भोलिपल्ट त फेसबुक लाइभ हुन्छ हुँदैन होला नि हैन त सर भोलि चाहिँ भोलि हाम्रो हुँदैन भोलि त्यस्तो भयो क्या सर धेरै जना भएर मैले त के हो ग्याजाङ गुजुङ आजको पढाइ त हिजो अस्तिको भन्दा त कस्तो अलिकति फरक पाएँ के त्यही भएर क्या सर कस्तो छ अब बुझ्नु तपाईले मेन कुरो बुझ्नु भएको छ कि भएको छैन त्यो कुरा त्यो धेरै जना हुन्छ नि कमेन्ट गर्दा के म त झन् त्यो कमेन्ट यताउति के त्यो बुझ्दै बुझेन कि म्यासेजहरु पनि के लेखेर आइराखे के त्यही भएर नेगेटिभ कमेन्टहरु पनि छ कि जस्तो लाग्छ मलाई भन्दा पनि एउटा लेखे हुन्छ नि सर लेखे कसैले यही हो त्यही एउटै कमेन्टलाई चाहिँ एकजना साथीले चाहिँ तीन चार चोटी लेखिरहनु भएको के सर त्यही भएर ठीक छ अबको आजको क्लासमा चाहिँ लगभग हामी अन्तिममा छौं हैन आजको क्लास चाहिँ सकौं त्यसपछि चाहिँ अब नेक्स्ट डेबाट चाहिँ हामी लाइभमा चाहिँ हुँदैनौं आज चाहिँ हामी जसो आजको दिन मात्रै हामी लाइभमा छौं है त तपाईलाई डिस्टर्ब भएको भए अलिकति क्षमा चाहन्छु है हामी कहाँ थियौं म ल all are the cardinal sign of inflammation except भन्ने हामी यहाँनिर थियौं है अब यो चाहिँ के हो भन्दाखेरि अब यसको आन्सर त के हुन्छ त भन्दाखेरि लस अफ पेन हुने भयो है लस अफ पेन चाहिँ के हो त कार्डिनल साइन होइन त्यही भएर हामी एक्सेप्टमा हटाउने होला है त अब हेरौँ है नेक्स्टमा हेरौँ के छ त भने अब यहाँ हेरौँ है अब इन्फ्लामेसन भनेको के हो यो कुरा चाहिँ सबैले राम्ररी बुझौँ सबैभन्दा सुरुमा हैन इन्फ्लामेसन भनेको के हो भने इरिटेसन अथवा इन्जुरी सर्टेन इन्जुरी अथवा इरिटेसन प्रति हैन हाम्रो शरीरले जुन देखाउने रेस्पोन्स हुन्छ नि प्रतिक्रिया भन्छौँ एक्जाम्पलमा ट्रौमा भयो कुनै पनि घाउ चोटपटक लाग्यो त्यस्तो अवस्थामा हाम्रो शरीरले जुन एउटा रेस्पोन्स देखाउँछ त्यसलाई पनि इन्फ्लामेसन नै भनिन्छ एउटा एसिड हुन्छ जस्तो एसिडको केसमा पनि सर्टको कुनै पनि कन्सन्ट्रेटेड टाइपको एसिडहरु हाम्रो शरीरमा पर्यो भने त्यस्तो अवस्थामा पनि हाम्रो शरीरले जुन एउटा स्वेलिङ हुने हटनेस हुने दुखाइ हुने त्यो खाललाई पनि हामीले के इन्फ्लामेसन नै भन्यौं
ब्याक्टेरिया भनेको के हो भने ब्याक्टेरियाको टोकाइहरूबाट जस्तो हाम्रो इन्फेक्सन हुन्छ, सेप्टिक सकहरू हुने चान्सेस हुन्छ, धेरै ब्याक्टेरियल ग्रोथ भयो भने त्यस्तो अवस्थामा पनि हाम्रो शरीरले जुन एउटा रेस्पोन्स दिन्छ त्यसलाई पनि हामी इन्फ्लामेसन भन्छौँ। भाइरसहरू र फङ्गसहरू जस्तै विभिन्न किसिमका हाम्रो फरेन स्टिमुलाईहरूलाई रेस्पोन्स शरीरले देखाइरहेको छ भने हामी त्यसलाई के भन्छौँ त भन्दा इन्फ्लामेसन भन्छौँ। जस्तो यसका 5वटा कार्डिनल साइनहरू हुन्छन्। 5वटा कार्डिनल साइनहरू के हो त भनेर तपाईँले नोट डाउन गर्नुहोस्, एक्जामको हिसाबले पनि इम्पोर्टेन्ट छ। तपाईँले माइक चाहिँ प्लिज अन अफ गरिदिनु होला। कसको माइक अन छ मैले अलिकति बुझिरहेको छैन। तपाईँहरू माइक चाहिँ अन गरेर अलिकति गिरी ब्रो एनटीआर भनेर लेख्नु भएको छ, तपाईँको माइक चाहिँ अन गर्नु है त। ल अब चाहिँ के हो त भन्दा 5 कार्डिनल साइन अफ इन्फ्लामेसन भनेको के हो त भन्दाखेरि एउटा हिट हुन्छ, जुन चाहिँ हटनेस हुन्छ, हामी रेडनेस हुन्छ, स्वेलिङ हुन्छ, पेनफुल अनि एकदमै टेन्डरनेस हुन्छ र लस अफ फङ्सन भनेर हुन्छ है त। अब नेक्स्ट स्लाइडतिर जाउँ हामी। नेक्स्ट स्लाइडमा के छ त भन्दाखेरि द होस्ट इन विच अ प्यारासाइट एटेन्स अ म्याच्युरिटी एन्ड पासेस इट्स सेक्सुअल स्टेज भनेछ। यो चाहिँ अब हामी होस्टको बारेमा छलफल गऱ्यौँ। सबैले आन्सर लेख्नुहोस्, कमेन्ट गरिदिनुहोस्, एकदम सभ्य रूपमा आफ्नो ओपिनियन राख्नुहोस् है। एकदमै आफ्नो अनुशासित विद्यार्थीको परिचय पनि दिने तपाईँहरूको एउटा प्लेटफर्म हो। होस्ट इन विच अ प्यारासाइट एटेन्स अ म्याच्युरिटी अर पासेस इट्स सेक्सुअल स्टेज इज नोन एज भनेर क्वेसन आउँछ। अब एउटा डेफिनेटिभ होस्ट हो कि, इन्टरमिडिएट होस्ट हो कि, अथवा इन्सिडेन्टल होस्ट हो कि, नन अफ द अबोभ भनेर अप्सन पनि हुनसक्छ। सबैले एकदम राम्रो रेस्पोन्स दिनुहोस्, एकदम सभ्य तरिकाले लेख्नुहोस् होइन। त्यो भयो भने एकदम क्लास भनेको एकदम इन्टरेक्टिभ हुन्छ। हामीले पनि तपाईँलाई केही नयाँ इन्फर्मेसन दिन खोजिरहेछौँ, तपाईँलाई पनि केही फाइदा होस् यो 2-4वटाले भनेर। तर के हो भन्दाखेरि त्यसको मतलब त्यो होइन कि तपाईँहरूले अलिकति राम्रो हाम्रो सभ्य तरिकाले चाहिँ व्यवहार गर्नु पर्यो है। एन्सर राम्रो तरिकाले लेख्नुहोस्, केही छैन, हामी एकदम रेस्पेक्ट गर्छौँ सबैलाई। अब ल एकदम राम्रो रेस्पोन्स आइरहेको पनि छ। र यति बेलाको के हो भने होस्ट इन विच अ प्यारासाइट एटेन्स अ म्याच्युरिटी एन्ड पास इट्स सेक्सुअल स्टेज इज नोन एज भनेर डेफिनेटिभ हुन्छ कि, इन्टरमिडिएट होस्ट हुन्छ कि, इन्सिडेन्टल होस्ट हुन्छ है। तपाईँले यहाँ हेर्नु पर्यो, एउटा चाहिँ सेक्सुअल स्टेज पार गर्नेलाई कुन भन्छ भनेर हामीले लेख्ने हो। सेक्सुअल स्टेज भनेको के हो त भन्दाखेरि सेक्सुअल स्टेज कहाँनिर कम्प्लिट हुन्छ त भन्छ है। सेक्सुअल स्टेज कम्प्लिट हुने भनेको जहिले पनि कहाँ हो त भन्दा इन्टरमिडिएट होस्ट अथवा सेकेन्ड्री होस्टमा है। यसको आन्सर चाहिँ के रहेछ त सेकेन्ड्री होस्ट, अथवा यसलाई चाहिँ हामी के पनि भन्छौँ, सेकेन्ड्री होस्ट पनि भन्छौँ है त। ल अब होस्टको बारेमा पढौँ हामी। अब एनी अ होस्ट इज एनी पर्सन अर एनी अदर एनिमल, बर्ड्स अर आर्थ्रोपोड्स that provide lodgement to an infectious agent under natural condition। अनि अब्लिगेट होस्ट भनेको के हो त भन्दाखेरि यसले चाहिँ एउटा होस्ट मात्रैको काम गरेको हुन्छ भने अब्लिगेट होस्ट, जस्तो म्यान इन मिजल्स एन्ड टाइफाइड। अब प्राइमरी होस्ट र सेकेन्डरी होस्टको बारेमा कुरा गरौँ। प्राइमरी होस्टलाई कहिलेकाहीँ तपाईँलाई डेफिनेटिभ होस्ट भनेर पनि सोध्न सक्छ, तपाईँले नोट डाउन गर्नुहोस्। यो एक्जामको हिसाबले पनि अलिकति इम्पोर्टेन्ट हुनसक्छ, झुकाउने पनि यस्तैमा हो। र होस्ट इन विच प्यारासाइटले चाहिँ के कम्प्लिट गर्छ त भन्दा मस्किटो अब एउटा सरी मैले अगाडिको क्वेसनमा अलिकति मेरो भएछ। यो चाहिँ जस्तो यसमा चाहिँ डेफिनेटिभ होस्ट हुन्छ, जहाँ चाहिँ सेक्सुअल लाइफ साइकल कम्प्लिट हुन्छ त्यहाँ चाहिँ डेफिनेटिभ होस्ट हुन्छ, र जहाँ चाहिँ असेक्सुअल लाइफ साइकल कम्प्लिट हुन्छ त्यहाँ चाहिँ के हुन्छ त भन्दा इन्टरमिडिएट होस्ट अथवा सेकेन्डरी होस्ट हुन्छ है। अब तपाईँहरूले यो सारिसक्नु भएको छ जस्तो लाग्छ मलाई। अब यसमा हेऱ्यो भने तपाईँले कहिलेकाहीँ प्राइमरी होस्ट भन्न सोध्यो भने डेफिनेटिभ होस्ट, त्यसको मतलब चाहिँ डेफिनेटिभै होस्ट हो भनेर जान्नुहोस् होइन। होस्ट बुझिएन भन्नुभएको छ। होस्ट भनेको के हो भने एउटा त्यस्तो पर्सन पनि हुन सक्यो, एउटा एनिमल पनि हुन सक्यो, त्यसमा चराचुरुङ्गी हुनु पर्यो पनि सक्यो, बर्ड्स हुनु पर्यो हुन सक्यो। त्यसले चाहिँ के गर्छ त भन्दा यो इन्फेक्सियस एजेन्टहरूलाई हुर्कने, बढ्ने, त्यसमा म्याच ग्रोथ एन्ड डेभलपमेन्ट र रिप्रोडक्सनमा पनि के हुन्छ त एउटा सुइटेबल एटमोस्फियर अथवा वातावरण प्रोभाइड गर्छ। जस्तो हेरेर हामी मलेरियाको केसमा फिमेल एनाप्लिस मस्किटो हुन्छ,
जसले चाहिँ के गर्छ मलेरियाको केसमा चाहिँ फिमेल एनोफिलिस मस्किटोले जस्तो फिमेल एनोफिलिस मस्किटोले एउटा प्लाज्मोडियमलाई के दिन्छ भन्दा राम्रो वातावरण दिन्छ र त्यसको के हुन्छ सेक्सुअल लाइफ साइकल कम्प्लिट चाहिँ के हुन्छ मस्किटोमा हुन्छ हो त्यो भनेको के हुन्छ होस्ट भयो जहाँ चाहिँ सेक्सुअल लाइफ साइकल स्टेज कम्प्लिट भयो त्यसलाई हामी प्राइमरी लाइफ होस्ट भन्ने अब मलेरियाको केसमा ह्युमन बिङ प्राइमरी होस्ट हो कि जस्तो प्राइमरी होस्ट हो कि सेकेन्डरी होस्ट हो सबैले कमेन्ट गरिदिनुहोस् मलेरियाको केसमा ह्युमन बिङ अथवा हामी मानिसहरू प्राइमरी होस्ट हो अथवा सेकेन्डरी होस्ट हो सबैजनाले के गर्ने कमेन्ट गर्ने मलेरियाको केसमा है मलेरियाको केसमा एकदम यो इम्पोर्टेन्ट क्वेसन पनि हो मलेरियाको केसमा प्राइमरी होस्ट हो कि हामी सेकेन्डरी होस्ट हुन्छौँ र मस्किटो इन डेफिनेटिभ होस्ट इन मलेरिया सेकेन्डरी होस्ट भन्नुभएको छ सबैजनाले राम्रो राम्रो एन्सर दिनुभएको छ यसको के हो त भन्दाखेरि सेकेन्डरी होस्ट हो है अब त्यस्तै गरेर सेकेन्डरी होस्टलाई के पनि भनिन्छ त भन्दा इन्टरमिडिएट होस्ट भनिन्छ है इन्टरमिडिएट होस्ट भनिन्छ अब के छ त भन्दाखेरि होस्ट इन व्हिच प्यारासाइट्स कम्प्लिट्स इट्स असेक्सुअल अर लार्भल स्टेज यसलाई चाहिँ के भनिन्छ भन्दा ह्युमन इन मलेरिया भनेर मैले यही लेखिदिरहेको छु यो भने के हुन्छ हामी सेकेन्डरी होस्ट हुन्छौँ है त अब अर्को स्लाइडमा म हेर्छु अब नोजोकोमियल योभन्दा अगाडि एउटा क्वेसन छ सबैजनाले कमेन्ट गरिदिनुहोस् एकदम अनुशासित भएर सबैजनाले कमेन्ट गरिदिनु होला है अब यसको चाहिँ के छ त भन्दाखेरि नोजोकोमियल द इन्फेक्सन द्याट इज अक्वायर्ड फ्रम हस्पिटलबाट के हुने त भन्दा हामीले पाउने इन्फेक्सन अथवा हस्पिटलमा गइसके पछाडि हुने इन्फेक्सनलाई के भनिन्छ भन्ने क्वेसन छ एउटा नोजोकोमियल इन्फेक्सन हो कि अपर्चुनिस्टिक इन्फेक्सन हो कि प्राइमरी इन्फेक्सन हो कि सेकेन्डरी इन्फेक्सन हो अब यसको आन्सर चाहिँ सबैले एकदमै कमेन्ट बक्समा दिनुहोस् द इन्फेक्सन द्याट इज अक्वायर्ड फ्रम द हस्पिटल आर नोन एज नोजोकोमियल इन्फेक्सन्स अपर्चुनिटिक इन्फेक्सन र के हुन्छ भन्दा प्राइमरी इन्फेक्सन र सेकेन्डरी इन्फेक्सन भन्छ सबैजनाले राम्रो रेस्पोन्स दिनुभएको छ यसको आन्सर के हुन्छ त भन्दाखेरि ल यसको आन्सर के हो त भन्दाखेरि नोजोकोमियल इन्फेक्सन है नोजोकोमियल इन्फेक्सन भनेको के हो त भन्दाखेरि ल नोजोकोमियल इन्फेक्सन भनेको हस्पिटलको ड्युरेसनमै बसिराख्दाखेरि हस्पिटलबाट आउने इन्फेक्सनलाई हामी के भन्छौँ नोजोकोमियल इन्फेक्सन भन्छौँ अब हस्पिटल एक्वायर्ड अर नोजोकोमियल इन्फेक्सन इज एन इन्फेक्सन एन्ड ओरिजिनेटिङ इन अ पेसेन्ट व्हाइल इन अ हस्पिटल अर अदर हेल्थ केयर फेसिलिटिज भनेको कुनै पनि मानिसहरू जस्तो हस्पिटलमा भर्ना भएको छ एउटा बिरामी रोग लिएर अथवा कुनै पनि हेल्थ फेसिलिटिजमा गएको छौँ हामी तर त्यही हस्पिटलको स्टे गर्दा गर्दै त्यहीँबाट डिजिजहरू डेभलप भयो भने के हुन्छ हामीलाई हस्पिटल एक्वायर्ड इन्फेक्सन भन्छौँ है त्यसलाई चाहिँ नोजोकोमियल इन्फेक्सन भन्छ इक्जामको हिसाबले पनि यो अलिकति इम्पोर्टेन्ट छ तपाईँहरूले जान्ने एकदम फ्रिक्वेन्ट हेल्थतिरको क्वेसनमा एचए सिएमए एएनएम सबैमा स्टाफ नर्सहरूमा सबैमा एकदम फ्रिक्वेन्ट क्वेसन सोध्छ नोजोकोमियल इन्फेक्सनबाट है त अब त्यसपछि इक्जाम्पलहरू के हुन्छ त भन्दा सर्जिकल वुन्डहरू अथवा हेपाटाइटिस बी र युटिआई अपर्चुनिटिक इन्फेक्सन भनेको त्यस्तो जहाँ चाहिँ के हुन्छ भन्दा हाम्रो तिनीहरू चाहिँ त्यस्तो अर्गानिजम तिनीहरू चाहिँ प्याथोजेनिक हुँदैनन् तर हाम्रो इम्युन सिस्टमहरू अथवा होस्टको विभिन्न कारणले गर्दाखेरि तिनीहरू हामीलाई डिजिज डेभलप हुने जस्तो हामी एउटा हेऱ्यौँ जस्तो के हुन्छ भन्दा एचआइभी एड्स लागेको पेसेन्टमा के हुन्छ ट्युबरक्लोसिस चाँडै डेभलप हुन्छ त्यो भनेको के हो त अपर्चुनिटिक इन्फेक्सन भनेको एउटा डिजिजको अपर्चुनिटी पाएर फेरि डेभलप डिजिज हुन्छ भने त्यसलाई के हुन्छ अपर्चुनिटिक इन्फेक्सन भनिन्छ अब जसले यति बेलासम्म हाम्रो लाइभमा बसेर साथ दिनुभयो कमेन्ट गरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद अब हामी चाहिँ फेसबुक लाइभबाट चाहिँ क्लास अन्त्य गर्छौँ र हाम्रो जुन चाहिँ रेगुलर अनलाइन क्लास लिइराख्नु भएको साथीहरू छ तपाईँहरू चाहिँ एकछिन स्टे भइदिनुहोस् तपाईँहरूसँग एकदम सानो छलफल छ है त र सबैलाई धेरै धेरै धन्यवाद जो साथीहरूले फेसबुकबाट हामीलाई सपोर्ट गर्नुभयो फेसबुक लाइभबाट आएर हेरेर तपाईँहरूले कमेन्ट गरेर हामीलाई साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद है र जाने क्रममा कस्तो लाग्यो तपाईँहरूलाई मेरो क्लास एकपटक तपाईँहरूको फिडब्याक सुन्न पाए हुन्थ्यो तपाईँहरू जुन चाहिँ लाइभमा जोडिनु भएको छ यो आज चाहिँ कस्तो अनुभव गर्नुभयो एपिडेमियोलोजीबाट केही कुरा नयाँ कुरा सिक्नुभयो अथवा कुनै कुराको ज्ञान भएको छ कि छैन कस्तो छ भनेर मैले बुझ्न खोजेँ ल सबैलाई धेरै धेरै धन्यवाद है त।